नमस्कार सम्पूर्ण हाम्रो कोसियल न्युजको तितोपडी.com बाट प्रसारण हुने प्रत्येक दिनको लाइभ अपडेट र समयसँगै विषयको छलफल कार्यक्रमको लागि हामीले पर्खेर बस्नुहुने हाम्रो लाइभलाई संसारकोबाट विश्वबाट इन्टरनेट मार्फत फेसबुकको हाम्रो पेजमा हेर्ने सम्पूर्ण मानवहरूलाई म कोसियल न्युजको तर्फबाट तपाईँहरूमा स्वागत गर्न चाहन्छु। आज पनि हामी कुवेतमा भएको कोरोना सम्बन्धीको लाइभ अपडेट र हामीले कोही विशेष पाहुनालाई आज हामीले चाहिँ बोलाएर केही विषयहरू छलफल गर्नको लागि हामीले कार्यक्रम सुरु गरेका छौँ। आज चाहिँ भने जनजाति महासङ्घ कुवेतका महासचिव अध्यक्ष जनजाति महासङ्घ कुवेतका अध्यक्ष अमृत तामाङज्यूलाई हामीले यस स्टुडियोमा निम्ताएको छु। तपाईँहरू पनि केही कुराहरू छलफलको लागि हेर्न बस्नुहोला। सँगसँगै विषय हामी छलफल गरौँ, तपाईँहरूको विचारहरू राखौँ। तपाईँहरूको पनि केही समस्या छ भने विशेष गरिकन सेन्टरमा बस्नुहुने इलिगल भएर सेन्टरमा दिदीबहिनी दाजुभाइहरूले तपाईँहरूलाई त्यस्तो समस्या कतै छ भनेदेखि तपाईँले हामीलाई कोड गरेर हामीलाई यो ठाउँमा यो ठाउँको यो बिल्डिङमा हामीलाई समस्या यस्तो छ भनेर तपाईँहरूले समस्या अवगत गराउनु होला। हामी तपाईँको समस्या सम्बन्धित ठाउँमा हामी पुर्याउनु छौँ र हामीले विशेष हामीले नेपाल एम्बेसीलाई हामी विशेष फोनै गरेर पनि हामीले भनिरहेको छु र हाम्रो लाइभ भिडियो पनि उहाँहरूले प्रत्येक दिन हेर्नुहुन्छ। तपाईँहरूले गर्नुभएको समस्या यो कमेन्टमा लेख्नुभएको छ, हामी कमेन्ट पढेर सुनाएपछि उहाँले पक्का पनि तपाईँहरूको समस्या समाधान गर्नेछ। तपाईँहरूले भित्र बसेर त्यसरी लाइभ भिडियोहरू गरेर नगरिदिनु होला। कुवेतको कानुन अलिकति गाह्रो छ, भोलि के होला कसो होला भन्ने कुरो थाहा छैन। त्यसले गर्दा सबैजना अलिक धैर्य धारण गर्नु होला। तपाईँहरूलाई त्यहाँ बस्न खान र मेडिकलको राम्रो सुविधा हुनुपर्छ। हामी यो कुरालाई एकदम जोरदार हामी माग गर्छौँ। नेपाल एम्बेसीले हामीले कुरो एकदम जानकारी गराएको छु कस्तो हुनुहुन्छ कहाँ हुनुहुन्छ। तर नेपाल जानको लागि भनेर केही समय धैर्य धारण गर्नुपर्ने अवस्था छ। यो अवस्था आज के होला, भोलि के होला, पर्सि के होला कसैले थाहा नभएर त्यसले गर्दाखेरि तपाईँहरूले अलिकति त धैर्य धारण गर्नै पर्यो। केही समस्या भए तपाईँहरूले समस्या अवगत गराउनुहोस्, त्यो विषयमा हामी कुरा गर्नेछौँ। त्यसै गरी आज हाम्रो कुवेतको कोरोनाको अपडेट चाहिँ सायद फेसबुकहरू न्युज पोर्टलहरू सबै ठाउँमा दिइसके तैपनि हाम्रो तर्फबाट पनि तपाईँहरूलाई हामी अवगत गर्न चाहन्छु। आज हाम्रो कुवेतमा चाहिँ कोरोनाको कहर चाहिँ घट्दै जाला भन्दा त झन् बढ्दै, हिजोभन्दा अलिकति घट्छ भने अलिकति मात्रै घटेको छैन, सेम जस्तै भएर गइरहेको छ। त्यसै गरी आज पनि 885 जना नयाँ कोरोना थपिएर चाहिँ आज 12,860 जना पुगेको छ। हेर्नुहोस् 12,060 जना पुगेको छ भनेदेखि त्यसै मध्येमा 190 जना अवस्था एकदम गम्भीर छ। हेर्नुहोस् 190 जना अवस्था एकदम गम्भीरै छ। त्यसै गरी 189 जना थप रिकभर भएर स्वास्थ्य लाभ भएर अहिलेसम्म 3,640 जना चाहिँ स्वास्थ्य लाभ भएर घर फर्किसकेको छ भनेदेखि आज पनि कुवेतमा मर्नेको सङ्ख्या 8 जना थपिकन आजसम्म कुवेतमा अपडेट भएको सङ्ख्या 28 जना थपिकन अहिलेसम्म 24 घण्टाभित्र 84 जना भइसकेको छ। ज्यान गुमाउनेको सङ्ख्या 96 पुगेको छ भनेदेखि विश्वभरि WHO अनुसार कोरोना सङ्क्रमित देशहरू 208 जना रहेको छ। भने त्यसै गरिकन हाम्रो यो चाहिँ ट्राभल्स अहिले चाहिँ भनेदेखि बाहिर ट्राभल्स गरेर भन्दा पनि यही कन्ट्याक्टबाट सरेको छ, कुनै पनि ट्राभल्स सरेको छैन। त्यसै कारण आज चाहिँ हाम्रो 189 जना रिकभर 36 मैले भनिसकेँ कि र हाम्रो सिटिजनहरू 109 जना कुवेती नागरिकलाई भएको छ भने 184 जना इन्डियन रेसिडेन्ट छ, 267 जना इजिप्सियन रेसिडेन्ट छ भने 115 जना बङ्गलादेशी रेसिडेन्ट छ र अरू चाहिँ हाम्रो थोरै नेपाल लगायत सम्पूर्ण थोरै देशहरूको बारेमा हामीलाई यसले धेरै दिनदेखि जानकारी दिएको छैन। र अहिले नयाँ हाम्रो गभर्मेन्टको आधार त्यसै फर्माउने गभर्मेन्टले 265 जना छ भनेदेखि हवाली 251 जना, अमादी गभर्मेन्ट 197 जना, जहारा 97 जना, क्यापिटल 75 जना छ। हाई रेसिडेन्स एरिया भनेर फर्माउने मैबस एरियामा 104 जना भएछ, हवालीमा 74 जना, जिलिप सुइकमा 73 जना, सल्लुवामा 70 जना भएछ। यो चाहिँ एकदम धेरै भएको एरिया पऱ्यो। हेर्नुहोस् त्यसैले गर्दा तपाईँले एकदम सावधान हुनु होला। तपाईँले सोधिहाल्नुहोस् नेपालको कति भयो जाने होला भने नेपाल त कति भयो थाहा छैन होइन। धेरै दिनदेखि अब नेपाल दूतावासलाई हामीले अनुरोध पनि गरेका छौँ कि निवेदनहरू लेखेर दिएर स्वास्थ्य मन्त्रालयबाट चाहिँ उहाँहरूले लिन सकिन्छ भन्ने कुरो जानकारी आएको छ। त्यसैले गर्दा अब हामी चाहिँ हाम्रो पत्रकार महासङ्घ कुवेतका अध्यक्ष हरिकृष्ण उपाध्यायलाई हामी जोड्दैछौँ। उहाँ हाम्रो हुनुहुन्छ। हरि सर नमस्ते। नमस्ते राजन सर। नमस्ते नमस्ते नमस्ते। अनि के छ हरि खबर? अब चलिरहेको छ। अब मैले अलिअलि कुवेतको कोरोनाको सम्बन्धी अपडेट चाहिँ मैले अलिअलि दिएँ हरि सर। अरू विषयहरू के कसो छ त्यसलाई पनि तपाईँले चाहिँ म त्यो विषयहरू जोड्दै गर्छु। तपाईँले हाम्रो आदिवासी जनजाति महासङ्घ
जोड्दै आइसक्यो गर्नु होला। एकदम म जोडिहाल्छु ठिक छ, जोडिसकेँ उहाँलाई मैले जोड्नुहोस्, केही छैन। हामी बिचबिचमा कुरा गर्दै गरौँला कुवेतको बारेमा। विशेष गरी ल मैले हुन्छ हाम्रो यो ल मलाई चाहिँ ल कोसेली समूहद्वारा सञ्चालित यो तीतबारी.com अन्तर्गतको कोसेली न्युज परिवार हाम्रो फेसबुक पेजलाई हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामी राजनजी र म लगायत हाम्रो सम्पूर्ण कोसेली परिवारको तर्फबाट तपाईँहरू सुरक्षित रहन आग्रह गर्दछु। र विशेष गरी हामीहरूले कुवेतमा रहेर पत्रकारिता लामो समयदेखि करिब 12 वर्षदेखि हामी यो तीतबारी.com अथवा कोसेलीसम्म चलाइरहँदाखेरि धेरैजना साथीहरूले चाहिँ कोसेली न्युजले किन कुवेतको इस्युहरूलाई विशेष गरी इलिगलहरूको भिडियोहरू हालेन, होइन, हामीहरूको समस्या किन सुन्यो, हामीलाई किन लाइभमा ल्याएन भनेर धेरै भन्नुभएको हामीले चाहिँ कम्प्लेनहरू मेसेजहरू पाएका छौँ। तर हामी एकदम विनम्र गर्दछौँ, हामीले कुवेतमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू विशेष गरी अहिले एमनेस्टीबाट जुन 2500 देखि 3000 जना उहाँहरू अहिले जुन कुवेत सेल्टर हुन्छ उहाँहरूलाई उहाँहरूको लाइभहरू उहाँहरूको मैले फोटोहरू हामीले हाल्न नसक्नु कारण चाहिँ हस् हस् उहाँहरूको त्यो कुराहरू हामीले हाल्न नसक्नु कारण चाहिँ विशेष गरी हामीलाई कुवेतबाट ट्र्याकिङ गरिरहेको हुन्छ र हामीहरूले त्यो कुरालाई हाल्दैनौँ। र तपाईँहरूको समस्या जस्ता तस्ता हामीले सम्पूर्ण ठाउँमा पुर्याइरहेको छौँ। विशेष गरी नेपाली दूतावास अनि त्यसपछि पर्यटन मन्त्रालय, श्रम मन्त्रालय, सम्बन्धित निकायसँग हामीले नेपालीहरूको यस्तो छ अवस्था भनेर चाहिँ पुर्याइरहेको छौँ। तर हामी एकदमै दुःखी साथ अथवा क्षमा प्रार्थी छौँ, तपाईँहरूको त्यहाँको भिडियोहरू त्यहाँको फोटोहरू यहाँ हाल्न नसक्नु कारण चाहिँ हामीलाई कुवेतबाट सरकारबाट ट्र्याकिङ हुनसक्छ, भोलि समस्या हुनसक्छ, कानुनी कुराहरू छ। त्यही भएर हामीले त्यसलाई चाहिँ हामीले तपाईँहरूको कुराहरूलाई जस्ताततै सम्प्रेषण गर्न सकेनौँ। हजुर तपाईँ कुरामा त हामीले भिडियो हालेर हाम्रो समस्या ट्र्याकिङ हुन्छ, साथै तपाईँहरूले पनि उहाँहरूले भिडियो बनाएको कुरा पनि भोलि कुवेतसँग इस्यु बनाएर त्यसलाई पनि कुनै इस्यु बनाउन सक्छ, त्यो पनि छ कुरो त्यो चाहिँ हाम्रो मैले त्यहाँ नेपाली दूतावासका महामहिमज्यूसँग पनि र दूतावासको कर्मचारीज्यूहरूले पनि त्यही भन्नुभएको छ। विशेष गरी सेल्टरमा रहेको दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू समस्या छ भने बरु दूतावासमा कल गर्नुहोस्, तर यस्तो भिडियोहरू बनाएर लाइभहरू नदिनुहोस्, हजुर त्यसले तपाईँहरूलाई पनि समस्या बनाउन सक्छ। भिडियो तपाईँहरूले बनाएर बरु एउटा कुरा दूतावासमा पठाउँ बरु के कुरा चाहिँ तपाईँहरूले एकदमै याद गर्नुपर्छ भने तपाईँहरू अवैधानिक रूपमा भाग्नु भएको थियो अथवा अवैधानिक रूपमा विभिन्न कारणले बस काम गर्नुभएको थियो। अहिले तपाईँहरू वैधानिक हुँदै हुनुहुन्छ। यदि तपाईँ बाहिर हुनुभएको भए अझै समस्या बढ्थ्यो। तपाईँहरू अहिले कुवेत सरकारभित्र हुनुहुन्छ, तैपनि तपाईँहरूलाई केही अप्ठ्यारो अवश्य होला। तपाईँलाई लानको लागि नेपाल सरकारको विशेष तयारी गरिरहेको छ र 2 दिन भयो कुवेत सरकार र दुबई सरकारले चाहिँ नेपाल सरकारलाई आधिकारिक पत्र पठाएर त्यो नागरिकलाई जसरी हुन्छ लैजा भनेपछि नेपालमा एकदम उच्च स्तरीय कुराहरू भएर तपाईँहरू करिब लाने कुराहरू कन्फर्म भएको छ र अब डेटहरू मात्रै फिक्स हुन बाँकी हो। त्यसकारण तपाईँहरू सुरक्षित छ, जहाँ जस्तो छ त्यस्तैमा रमाउनु होला, त्यस्तैमा रहनु होला, सुरक्षित रहनु होला। पक्कै पनि तपाईँ हप्ता 10 दिनभित्र 20 दिनभित्र तपाईँहरू नेपाल पुग्नुहुन्छ। अलिक दिन त दुःख गर्नै पर्यो, तपाईँहरू जेलमा बस्नु पर्थेन, अहिले सेल्टरमा बस्नु भएको छ, खाना टाइममा खानु पाउनु भएको छ, त्यो पनि ठुलो कुरा हो जस्तो लाग्छ है मलाई। तर यसलाई अन्यथा नलिनु होला, तपाईँहरूको दुःखमा हामी पनि साथ दिन्छौँ। तर पनि कोसेली न्युजप्रति तपाईँहरूको गुनासो जायज पनि छ, तर हामीले हाल्न नसक्नु कारण चाहिँ त्यो। र हामीले म एउटा पत्रकार महासङ्घको अध्यक्षको हैसियतले कुवेतबाट प्रसारित सम्पूर्ण हाम्रो न्युज का साथीहरूलाई पनि मैले त्यही भनेको छु, हामीलाई भोलि समस्या हुने कामहरू नगरौँ। तपाईँहरू जसले त्यहाँबाट लाइभ भिडियोहरू फोटोहरू पठाउनु भएको छ त्यो पनि तपाईँहरूलाई समस्या हुनसक्छ। किनभने केही इज्जतशील नागरिकहरूले त्यहाँ स्ट्राइक गर्दाखेरि त्यहाँ उहाँहरूलाई समातेर 6 जनालाई तपाईँको जेल लगेको छ, होइन। तपाईँहरू स्ट्राइक नगर्नु होला, त्यहाँ गएर त्यहाँबाट चाहिँ भिडियोहरू प्रकाशित नगर्नु होला भन्न चाहन्छु म एउटा राजनीति। समस्याहरू भयो भने हामीलाई यो कमेन्ट पनि गर्न सक्नुहुन्छ, पर्सनल हामीलाई फोन गरेर हाम्रो फेसबुक पनि हामी तपाईँको समस्यालाई होइन तपाईँले बनाएको भिडियोहरू फोटोहरू प्रब्लम हामीलाई दिनुहोस्, हामी चाहिँ सम्बन्धित ठाउँमा हामी यो विषयमा जोरदार सर हामी माग गर्छौँ, होइन। तर तपाईँले भिडियो बनाएर बाहिर भाइरल बनाएर त्यसमा धेरै गाह्रो नपरोस्। त्यसै गरिकन आज एउटा यो नेपालीको हेर्नु सर यो कमेन्ट अलिकति यसलाई रिड गरिदिन्छ। हाम्रो खड्का यो उहाँले कमेन्ट गर्नुभएको सानो काजी खड्काजी लेख्नु भएको छ, कुवेतमा 884 र नेपालमा 84 जना भन्नुभयो होला उहाँले, र नेपाली टोटल 258 जना नेपालमा भन्नुभयो। 3 मेसम्म आजभन्दा 12 दिन अगाडिसम्म नेपालीहरूको संख्या कुवेतमा 84 जना हो, नेपालमा चाहिँ उहाँले भन्नुभयो 252 जना हो। दाइ हामी पनि त सेभ अल नट अनि यो पनि जोडिहाल्छु। ज्योति पुनले भन्नुभएको छ दाइ हामी त सभा अल नसेरमा छौँ र हामीलाई यहाँ कति झन् नेपाली दिदीहरू बिरामी छन्, तर किन नेपाल नआउनु भएको भन्नुभएको छ। ज्योतिजी नेपाली दूतावास कुवेतमा हामीले तपाईँहरूको सम्पूर्ण कुराहरू राखेका छौँ, सभा अल नासेर, अर्दिया, होइन, आन्दोलस, त्यसपछि मिश्री हो।
जम्मा 28,000 ल जना अहिलेसम्म हुनुहुन्छ जोडियो त्यो मलाई सेल्टरभित्र। हो हो जोड्नुहोस्। 28,000 जना हुन्छ। त्यो मध्येमा हिजोसम्मको एउटा अमृत डाटा सर आएको छ। सर अमृत नमस्ते सर अमृत सर। ल नमस्कार नमस्ते तपाईँलाई नमस्कार नमस्ते। नमस्कार उहाँलाई हरि स्वागत सर, गरेको राजन सर। हस् त अमृत सर तपाईँलाई स्वागत छ है हाम्रो कोसेली यो कोसेली न्युजको यो च्यानलमा। हस् धन्यवाद तपाईँलाई सर। र अनि हाम्रो तपाईँ अमृत सर पनि त हाम्रो कोसियल न्युजको संस्थापक सदस्य हुनुहुँदो रहेछ हरि सर। अब यो पनि अहिले नै तपाईँहरू हामीले बिर्सिरहेको कुरो मलाई जानकारी आएको थियो, अमृत दाइले गरेको थियो है। उहाँ चाहिँ हाम्रो संस्थापक कोसियल न्युजको सदस्य नै हुँदो रहेछ उहाँभन्दा अगाडि। हो हामी स्थापना समयमा योभन्दा 12 वर्ष अगाडि उहाँ लगायत धेरैजना कुवेतका दाजुभाइ दिदीबहिनीहरू सबै यो कोसेली भनेर सबैको हो। त्यसमा हामी एकदम निर्धक हौँ। बिचमा हामी को कता भए पनि स्थापनाको समयमा हामीलाई विशेष गरी अमृतजी लगायत राम दाईहरू सबैजना धेरै जस्तो कुवेतमा रहेका दाजुभाइ दिदीबहिनीहरूले एकदमै सहयोग गर्नुभएको थियो र उहाँहरू एकदमै सक्रिय भएर अमृतजी चाहिँ हाम्रो संस्थापक नै हुनुहुन्थ्यो होइन अमृत सर? हजुर सर, हजुर। अमृत सर अहिले कुवेतमा पनि हुनुहुन्छ उहाँको होइन? परिचय सुरु गर्नुहुन्छ। हजुर कुवेतमा हुनुहुन्छ कि नेपाल? कुवेतमै हुनुहुन्छ है? म कुवेतमै छु सर। कुवेतमै छु सर। कुवेतमा हुनुहुन्छ। त्यही त छुट्टी जानुभयो जस्तो नि लागेको थियो र नि। ठिक छ, तपाईँलाई स्वागत छ अमृत सर। अनि धेरै दिन भयो भेटघाट नभएको, त्यही कारणले पनि अलिकति कता भएको होला। अब यो कोरोनाको सन्तास छ होइन। समग्रमा तपाईँले देखेको सिनारियो कुवेतको यो कोरोना संक्रमण पछिका कुराहरूलाई अलिकति अथवा त्यो पछि उत्पन्न समस्याहरूलाई अलिकति राखिदिनु होला। अनि हामी जनजाति महासङ्घका कुराहरूमा जाउँला। उहाँ चाहिँ विशेष गरी अमृत तामाङ हुनुहुन्छ। उहाँ चाहिँ पहिला नेपाल तामाङ घेदुङ कुवेतको अध्यक्ष हुनुहुन्थ्यो। अहिले जनजाति आदिवासी जनजाति महासङ्घको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी विभिन्न संस्थाहरूमा लामो समयदेखि कुवेतमा कार्यरत हातेमालो गरिरहनु भएको छ र हरेक दुःख सुखमा हामी साथै छौँ। हामी यहाँबाट हामीले के कुरा एकदमै क्लियर गर्न चाह्यौँ भने धेरै मान्छेले भनेका छन् तिमीहरू समाज सेवा गर्छौ, तिमीहरू दूतावासमा राम्रो लिङ्क छ, तर हाम्रो कुरा सुन्दैनौ भन्नुहुन्छ। हामीहरूको काम पनि छ। हामीले काम गरेर बचेको 1 घन्टा 2 घन्टा 3 घन्टा समय हामीसँग खाजा खाने पैसा बचाएर हामी तपाईँहरूलाई सेवा गरिरहेको जस्तो लाग्छ मलाई होइन अमृत सर? त्यसकारण तपाईँहरूले हामीलाई ब्लेम मात्रै नगर्नु होला। हामीले तपाईँलाई सहयोग गर्न खोजेका हौँ। धेरैले भनेका छन् तिमीहरूले गफ मात्रै गर्छौ, काम गर्दैनौ, तर हामीले एटलिस्ट तपाईँहरूको भोइस सम्बन्धी ठाउँमा पुर्याउने काम गरेका छौँ जस्तो लाग्छ। त्यसकारण अमृत सर तपाईँलाई स्वागत गर्दै तपाईँका विशेष गरी यो कोरोना सङ्क्रमण पछिका समस्याहरूमा नेपालीहरूको कस्तो देख्नु भएको छ, यो राहतका कुराहरू छन्, एमनेस्टी कुराहरू, ती कुराहरूलाई अलिकति जोडिदिनुहोस् न। हजुरको टाइम अब हजुरले जसरी लिन सक्नुहुन्छ। हुन्छ हरि सर, नमस्कार, धन्यवाद। यो मलाई आफ्नो केही कुराहरू भनाइहरू राख्नको लागि मौका दिनुभएको छ। राजन सरलाई पनि धन्यवाद। विश्व यतिखेर अब यो कोभिड-19 को महामारीले हामी नेपाली मात्र होइन, विश्व दुनियाँ नै अब मानव जाति चाहिँ आक्रान्त छन् है। यसको असर कुवेतमा पनि परेको छ। विशेष गरी नेपालीहरूको हितमा भन्नु पर्दाखेरिमा मैले देखेको, म चाहिँ कुवेतको फर्मानिया भन्ने ठाउँमा बस्छु। म स्वयं 2 महिना भयो मेरो म जबलेसमा छु है। त्यसै गरी मेरो आसपासमा वरिपरि धेरै फ्ल्याटहरूमा नेपालीहरू बस्छन्। सबैजनाको काम छैन। यता कता 1-2 जना काम भए पनि उनीहरूको तलबहरू कटौती गरेर छन् है। त्यसले गर्दा सबैभन्दा समस्या त यतिखेर अब यो यतिखेर कुवेतमा फुल कर्फ्यू लागू गरेको छ हैन। यसमा अब मे 30 देखि फेरि अब निरन्तर जारी राख्ने हो भने कुवेतको हाम्रो अवस्था एकदमै दयनीय हुन्छ भन्न यसै पनि हामी अनुमान गर्न सक्छौं हरि सर। त्यसले गर्दाखेरि हिजो मात्रै मेरो के साथीहरूले मलाई फोनबाट प्रत्यक्ष भेट्ने साथीहरूले नि आसपासका साथीहरूले पनि सोध्थ्यो के हो कुवेतमा अब यो सेल्टरमा बस्ने नेपालीहरूलाई कहिले फर्काउँछ, निकै बिजोग छ। फेसबुकमा देखिराखेका छौँ त हामी सबैजनाले। अनि मैले एमएसए फोन गरेँ, हाम्रो मनोज सिंह सरसँग एकछिन कुरा भयो यसको बारेमा के भइरहेको छ भन्दाखेरिमा उहाँको प्रतिक्रिया थियो हामी पनि यस बारेमा एकदम चिन्तित छौँ। नेपाल सरकारसँग यो विषयमा हामी कुराकानी भइराखेको छ भन्नुभएको छ। त्यसले गर्दा कहिले हो कहिले पठाउने भन्ने विषयमा चाहिँ यकिन उहाँले भन्नु सक्नु भएन है। यो मैले भनेको तात्पर्य जो जति हुनुहुन्छ यो लाइभ हेरेर बस्नुहुने सबैले जानकारी गराउन चाहन्छौँ कि आजै मात्रै केही न्युजहरू हामीले देख्न सक्छौँ यो विषयमा नि केही सरकारको ध्यान आकर्षण भएको छ, अर्थात् अलिकति गम्भीर रूपमा लिएको छ हैन। सम्भवतः छिटै
हुन्छ होला। जो कुवेतमा गैर कानुनी बस्ने नेपाली जो अहिले सेल्टरमा हुनुहुन्छ 3035 को हाराहारीमा, उहाँहरू सकभर उहाँहरू छिटो जाओस्, छिटो नेपालमा पुर्याउने काम गरोस् सरकारले, हामी यो चाहन्छौँ। मैले जसरी दूतावाससँग घचघचाइराखेको छ, हामीले भन्ने नै दूतावासलाई हो हैन, दूतावासबाट नेपाल सरकारसम्म यो छ सर। अरू भन्नु पर्दाखेरि समस्या जटिल बन्दै गएको छ सरले त्यो भन्दै गरेको म एउटा कुरा यहाँ मैले भित्र अलिकति क्लियर गरेँ। जस्तो अहिलेसम्म कुवेत सरकारले एकिन डाटा नदिए पनि करिब 28,000 जना आप्रवासीहरू 28,000 आप्रवासीहरू चाहिँ यो एमनेस्टीको सुविधा लिएर कुवेत सेल्टरमा हुनुहुन्छ भनेको छ। त्यसमध्येमा हिजो दिएको एउटा न्युजमा भनेको छ 6,918 जना मात्रै अहिलेसम्म घर जानु भएको छ। भनेपछि करिब 7,000 जना भनेपछि 21,000 चाहिँ अझै पनि सेल्टरमा हुनुहुन्छ। त्यसकारण उहाँहरूले दिएको जानकारीलाई म तपाईँहरूलाई यहाँ भन्न चाहे। इजिप्सियन 4,390 जना, बङ्गलादेशी 629 जना, फिलिपिनो नागरिक 1,821 जना र इन्डोनेसियन 78 जना बाहेक अरू जानुभएको छैन। त्यसकारण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि संयमित हुनलाई हामी एकदमै विनम्र आग्रह गर्दछौँ। र मैले अघि पनि भने सकेसम्म त्यहाँबाट लाइभहरू नदिनु होला, आफ्नो फोटो भिडियोहरू बाहिर नपठाउनु होला, त्यसले भोलि तपाईँहरूलाई पनि ट्र्याकिङ पार्नुपर्छ, एकदमै अप्ठ्यारो हुनसक्छ। र मैले अघि पनि भने, फेरि पनि हाम्रो अमृतजीलाई पनि हुनुहुन्छ यहीँ, र हाम्रो कोसेली समूह र कुवेतका सम्पूर्ण न्युजहरूले चाहिँ विशेष यो नहाल्नुको कारण चाहिँ के भने उहाँहरू विभिन्न मिडियाहरूमा जानुभएको छ। हामीले किन नहालेको भने हामीलाई पनि ट्र्याकिङ गरिरहेको हुन्छ, हामी कुवेतको नीति नियमलाई मान्नुपर्ने हुन्छ। हामीले विनम्र रूपमा तपाईँहरूलाई एकदम अनुरोध गरौँ, तपाईँहरूले यहाँको नीति नियमलाई एकदम मानिदिनु होला भन्ने एउटा जानकारी मात्रै दिन चाहे। अमृत सर ल कन्टिन्यू गर्नु होला फेरि। हजुर त्यही त नि सर, म पनि त्यही चाहन्छु कि फेसबुक सोसियल मिडियाहरूमा त्यो भित्रको जुन दृश्यहरू भिडियोहरू हामीले देख्न सक्छौँ। वास्तवमा यो अलिकति सुहाउँदो छैन। हुन त उहाँहरूको चितकार कहाँ गएर सुनाउँ भएको छ होला पक्कै पनि है यो कुरा। तर के छ भन्दाखेरि अहिले जुन हामी बाहिरै लिगल रूपमा बाहिरै बस्नेहरू पनि यति के भन्छ समस्यामा छौँ कि हेर्नुहोस् है। अब त्यो भन्दा त बरु त्यो हिसाबले हेर्दाखेरि कमसेकम तपाईँहरू जुन छ नि सेल्टरमा जानुभएको छ, उहाँहरू धैर्यता लिनुहोस् भन्न चाहन्छु म चाहिँ है। जे भए पनि कुवेत सरकारले चुत्ने ओड्ने एउटा ओडार त दिएको छ नि त है। अब ढिलो चाँडो हुन्छ अवश्य नै, त्यहाँबाट अब कुवेत फेरि फर्कने कुरा त आउँदैन, मतलब सेल्टरबाट बाहिरिने त कुरा आउँदैन। जबसम्म नेपाल पुगिने तबसम्म उहाँहरू चाहिँ त्यो भित्र सुरक्षित साथ बस्न सक्नुहुन्छ। र अर्को कुरो खानाको समस्याहरू पनि सुनेको छ है। पहिलो कुरो आजै मात्रै पल्लो घरमा यो मेरै छिमेकी फ्ल्याटबाट चाहिँ खाना सप्लाई गर्यो, त्यहाँबाट चाहिँ खानाको समस्या पर्यो भनेर खाना पुर्याउन गयौँ। बिहान मात्रै के साथीहरूले पुर्यायौँ हामीले, पास हुने साथीलाई। मतलब के छ भन्दाखेरि कति सुनेको छु एक छाक मात्रै खाना पाएको छ, त्यस्तो अवस्थाहरू पनि छ। अब हुन त यति बेला फेरि रमजान चलेको छ, त्यो कारणले गर्दाखेरि पनि 2 टाइम र भनेको टाइममा खाना नपाउनु त्यो समस्या पनि हुनसक्छ है मेरो विचारमा सर। अनि विशेष गरी यहाँ हजुरले त्यो भन्दै गर्दा मैले खानाको विषयमा अलिकति जोडेँ। जस्तो मलाई यहाँ बिहान एकजना नेपालीले कल गर्नुभएको थियो, उहाँ अवैधानिक हुनुहुँदो रहेछ र उहाँले एमनेस्टीमा जानको लागि ट्राभल डकुमेन्ट बनाउनु भएर छ, तर उहाँको केही कारणले जान पाउनु भएन, विशेष गरी पेमेन्टको कारणले अलिकति पैसा तिर्न बाँकी रहेछ। उहाँले बिहान फोन गरेर भन्नुभएको थियो, सर खबुस लिन पनि पछिल्लो ढोकाबाट जानुपर्छ, पछाडिको ब्याक साइड ढोकाबाट जानुपर्ने ठाउँमा अहिले खबुस पनि पाइँदैन। म एकदम दुःखमा परेँ, मसँग पैसा अलिकति मोबाइलको पेमेन्ट 400 केडी समथिङ तिर्नु थियो, म जान सकिनँ। अहिले खानेकुरा खबुस पनि पाइरहेको अवस्था छैन भनेर उहाँले एकदम दुःख बिलाउन गर्नुभएको थियो। त्यसकारण हाम्रो यो लाइभबाट सम्पूर्ण सेल्टरमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई एटलिस्ट तपाईँहरूले एक टाइम भने नि खानु पाउनु भएको छ, दुःख त छ पक्कै छ नि, त्यसलाई अलिकति संयमित हुन चाहिँ अनुरोध गर्दछु। हुन्छ अमृत सर, त्यसै गरिकन फेरि अब यो सेन्टरभित्र भएको खानाको समस्या, बिमारी समस्या जति छ त्यो समस्याहरू उनीहरूले एमबेसीबाट चाहिँ कोडिङ गरेर हामीलाई कुन ठाउँमा कुन बिल्डिङ हो कोडिङ गरेर भन्नु, त्यहाँ गएर हामीले त्यो विषयमा माथिबाटै कुराहरू तपाईँहरूलाई समाधान गर्छु भनेर उहाँले भनिरहनु भएको छ। र एमबेसी 2-4 ठाउँमा त्यो विषय पनि समाधान गरि पनि सकेको छ। भएपछि कति बिजनेस सोद्धा ठिक छ, अहिले चाहिँ राम्रो छ भन्ने प्रतिक्रिया नै आएको छ। र एउटा कुरो नेपाल फर्किन पाऊँ, नेपाल छिटो फर्किनु हो, अब सबैको चाहना नेपाल फर्किनु पर्यो, तर समय परिस्थिति यस्तो भएको हुनाले केही समय धैर्य धारण गर्नु त परेन होइन र? कन्टिन्यू गर्नु। यस्तै हो सर। अब कुवेतको अवस्था बारे त अब हामी सबैलाई जानकारी भएकै कुरा हो है। सबैलाई आफ्नो व्यथा
आफूसँगै छ। हजुर समस्या त्यही हो, अब सकेसम्म चाहिँ अब यो जुन छ नि विशेष गरी अहिले देखेको समस्या भनेको कसो हुन्छ भने सेल्टरमै रहनु भएका हाम्रो दाजुभाइ दिदीबहिनीहरू सकेसम्म स्वदेश फर्किन पाऊँ भन्ने कुरा नै हो। त्यसको लागि तपाईँ हामी मिलेर सम्बन्धित ठाउँहरूमा जोड दिनु आवश्यकता छ है। त्यही भन्न चाहन्छु मुख्य कुरो है। यसलाई हाम्रो दूतावासले पनि गम्भीरतापूर्वक लिनुपर्छ है जस्तो लाग्छ मलाई। किनभने अरू देशको फिलिपिन इन्डियाको उनीहरू गइराखेको छ, जाँदैछ। त्यसो हुँदाखेरि नेपालको पनि नेपाल सरकारले यो विषयमा चाँडोभन्दा चाँडो ध्यान पुर्याउनु आवश्यक छ। हामी आशा गरौँ ढिलो चाँडो सकेसम्म छिटो लैजाओस् होइन, उहाँहरू जान पाउनुहुनेछ। र विशेष गरी हाम्रो माननीय परराष्ट्र मन्त्रीजीसँग पनि हाम्रो केही समय अगाडि कुरा भएको थियो र अहिले हिजो मात्र एकदमै उहाँहरूको विशेष बैठक बसेर नीति निर्देश दिएको कुराहरू न्युजहरूमा आएका छन्। आज मात्रै पनि समाचार पत्रमा हाम्रो महामहिम राजदूतज्यूको र मेरो पनि आर्टिकलहरू प्रकाशित भएको छौँ र हामीले पनि जोरदार रूपमा माग गरेका छौँ। ठिक छ, यसलाई अब हामी अलिकति फरक प्रसङ्गमा जाउँ। विशेष गरी राहतहरूको कुराहरूमा अलिकति जोडिन चाहे मैले। तामाङ घेदुङ नेपाल तामाङ घेदुङको साथीहरू लगायत तपाईँहरूले पनि विभिन्न ठाउँबाट राहतहरू प्रदान गरिरहनु भएको छ आफ्नो ठाउँ। अहिले भर्खर पनि भन्नुभयो सरले चाहिँ खानेकुराहरू सेल्टरमा दिएर आउनु भन्ने कुराहरू गर्नुभएको छ। त्योलाई अलिकति जोडौँ न। जस्तो हुन त अहिले एकदमै समस्या केमा छ भने जस्तो उदाहरणको लागि ट्याक्सी ड्राइभर हाम्रो साथीहरू हुन्छ, ट्याक्सी चालकहरू, उहाँहरूको ट्याक्सी पनि ग्राउन्डेड भएर बसेको करिब 2.5 महिना भयो। उहाँहरूको पनि केही काम छैन, तर पैसा उल्टो दियो पनि राख्नुपर्छ नि। त्यस्तो समस्याहरू नि छ नि मान्छेलाई। कतिपय साथीहरूलाई ग्यासकै समस्याहरू देखिया छ, कतिपय साथीहरूलाई खानाकै समस्याहरू देखिया छ, हामी मध्येमा क्या, हामी कम्युनिटीमा जुन सोसियल वर्क गर्नेहरूलाई पनि। त्यसकारण यस्तो अवस्थामा अब खानाहरूको मागहरू अत्याधिक हुनु, 24 घन्टे लकडाउनमा साथीहरू हुनु, अहिले त झन् कुवेत पुरै 24 घन्टे लकडाउनमा छ। यस्तो अवस्थामा तपाईँहरूसँग कस्ता कस्ता समस्याहरू आएका छन्, कतिको साथ सहयोग गर्नु भएको छ, अलिकति यता जोडौँ न अमृत सर। एकदमै। अर्को कुरो सँगसँगै यो भाडा सम्बन्धी, कुवेतमा हामी त भाडामा बस्ने, हेर्नुहोस् कम्पनीले लगभग सबै कम्पनी, प्रायः जसो कम्पनीहरूले सबै होइन खाना बस्न सबै आफ्नै भन्ने जुन व्यवस्थाले गर्दाखेरि यो बेला चाहिँ त्यो समस्या सिर्जना भएको छ। जो कम्पनीबाट नै हजुर एभाइलेबल हुने एकोमोडेसनको समस्या परेन। मलाई जहाँसम्म लाग्छ 50% भन्दा बढी कुवेतमा कार्यरत हुन्छ नि इम्प्लोइमेन्टहरू चाहिँ सेल्फ एकोमोडेसन होइन सबै आफ्नो छ। त्यसो हुँदाखेरि यो अवस्थामा चाहिँ त्यस्तो व्यक्तिहरूले समस्या छ। यहाँनिर चाहिँ अब कसैलाई 100 फुलमा जस्तो नर्मल्ली एउटा फ्ल्याटमा 300 केडी हुन्छ है भने 100 केडी डिस्काउन्ट जस्तो, र कोही ठाउँमा 50%, तर कोही ठाउँमा चाहिँ झनै अब टाढा किन जाउँ, मेरो आफ्नै पनि अघिल्लो महिना जुन अप्रिल महिनामा चाहिँ 50% डिस्काउन्ट गरेको थियो, यो महिना चाहिँ नोटिस जारी गरे कि मे महिनाको फुल रेन्ट। हेर्नुहोस् है, अब तपाईँको चाहिँ अघिल्लो महिनामा भन्दा यो महिना त जटिल छ। झनै धेरै जसोको सेलेरी आएको छैन, आउनेको पनि काटेर आएको छ सेलेरी होइन, डिटेक्ट गरेर आएको छ भने कसरी दिने, सम्भवै छैन दिने। यस्तो अवस्थामा कुवेतले भन्छ कारब सक्कर भनिदिन्छ, अब मतलब बिजुली लाइन पानी लाइन काटिदिन्छु भन्ने खालको वार्निङ दिइराखेको छ। हेर्नुहोस् है, यो चाहिँ स्वयं आफूले पनि भोगेको कुरा हो। यस्तो समस्या अरू साथीहरूले पनि हुनसक्छ। यो परिस्थितिमा पनि हामी अब कसरी धेरैजना साथीहरूले हामीलाई सम्पर्क गर्नुहुन्छ, विशेष गरी रुमको कुराहरूले। र म पनि अहिले तपाईँ जस्तै राजनजी पनि हामी बाहिर बस्छौँ, आफ्नो रुम भाडा फेरि कुवेत अथवा कुवेतको नियम के छ भने पहिले अग्रिम रूपमा भुक्तानी गर्नुपर्ने हुन्छ, 5 तारिक अगाडि नि भाडा दिनुपर्ने हुन्छ। अनि भाडाको समस्याहरू सबभन्दा बढी देखिएको छ। र विशेष गरी अहिले साना साना कम्पनीहरूले जुन यस्तै फ्ल्याट भाडामा लिएर राखेका मान्छेहरूलाई पनि कम्पनीले भाडा नतिर्दा उहाँहरूलाई पनि निकालेको अवस्थाहरू छ। विशेष गरी जहारातिर 1-2वटा रेस्टुरेन्टको केसहरू पनि आएको छ र हामीले त्यसलाई नेपाली दूतावाससँग पुर्याएका छौँ। वा सबैभन्दा समस्या अहिले भाडामा देखेको महँगो पनि छ कुवेतमा एकदमै। भाडा जस्तो एउटा सानो पार्टिसन रुमको 80 रुपियाँ 70 रुपियाँ पर्छ होइन। एउटा सानो हजुरहरूले त झन् 120-125 तिर्नुहुन्छ एउटा रुमको भनेपछि त कति महँगो छ र गाह्रो छ एकदम। भाडाको कुरा एकदमै जायज उठाउनु भयो। र खाने भन्दा पनि समस्या त भाडाको छ त यहाँ त है। त्यही त नि सर, यो यहाँ त्यो समस्या छ सर। अब यो महिना अझै अर्को महिना होइन, यो महिना झन् अब 10 तारिकबाट फुल कर्फ्यू छ, कामै नगरे सेलेरी आउने कुरै भएन है। तपाईँको मार्चमा जुन महिनामा झन् समस्या होला। अब मलाई जहाँसम्म लाग्छ यो जुन कर्फ्यू छ नि यसलाई फेरि लम्ब्याउने हो भने नि अझ विकराल समस्या आउँछ।
मैले अघि नै भने। त्यसले गर्दाखेरि सबैजना सचेत रहनु होला। कुवेतमा जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, समस्या तपाईँको मात्र होइन, मेरो मात्रै होइन, सबैजनाको समस्या उस्तै हो। यो समस्यासँग कसरी हुन्छ आफू सुरक्षित रहने नै ठुलो कुरा हो है। हाम्रो तपाईँ मोबाइल यस्तो राख्नु न, तपाईँको अलिकति डिफ्रेन्ट भयो। अलि कसको सरहरू नेपालमा लोड सेडिङ कारणले म चाहिँ अलि अगाडि जोडिन सकिनँ, माफी चाहन्छु। हो अझै भएन, अझै भएन हाम्रो सिस्टम रोटेसन भएन। त्यो सिस्टम अन गर्नु पहिला, माथि त्यो अटो रोटेट गर्नु होला सर, हजुरको स्क्रिनलाई अटो रोटेट गर्नु होला। माथि एउटा सेटअप हुन्छ अटो रोटेट भन्ने, भयो भने राम्रो, भएन भने ठिक छ, साउन्ड एकदम राम्रो आइरहेछ हजुरको। अनि आनन्द सर, नेपालतिर खबर के छ, कस्तो हुनुहुन्छ? नेपालतिरको खबरको रूपमा हुनुपर्दा हिजो हामीले लाइभ गरिरहँदा 243 को कुरा गरेका थियौँ भने त्यसभन्दा पछाडि अहिलेसम्म आइपुग्दा 258 पुगेको थियो सर। हिजो राति केही 3 जना र अनि आज बिहान 9 जना गरेर 258 कुल संक्रमित 258 पुगेका छन् भने निको भएर निस्किनेहरू चाहिँ 36 जना पुग्नु भएको छ। त्यसैगरी आज काठमाडौँ महानगरपालिकाका 31 जना सरसफाई कर्मचारीहरूमा पनि यो र्यापिड टेस्ट चाहिँ पोजिटिभ आएको भनेको छ, तर त्यसको अब यो थ्रोट स्वाबको परीक्षण आउन चाहिँ बाँकी छ सर। अब आज नै अब संघीय संसदमा राष्ट्रपतिले सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। यिनै हुन् विशेष गरी आजका यहाँको ताजा अपडेट चाहिँ छ। हजुर, अहिले हामीसँग आदिवासी जनजाति महासंघ कुवेतका अध्यक्ष प्लस पहिला नेपाल तामाङ हिन्दू संघ कुवेतका पूर्व अध्यक्ष अमृत तामाङजी हुनुहुन्छ। हामीले विशेष गरी अहिले राहत उद्धारका कुराहरूलाई अगाडि बढिरहेका थियौँ। आनन्द सर भर्खर जोडिदिनुहुन्छ नेपालबाट। आनन्द सरको केही कुराहरू छ भने राख्दा हुन्छ। अनि अमृत सरले भनिरहनु भएको छ राहत उद्धार र नेपालीको अवस्था के छ त, अहिले प्रेजेन्ट सिचुएसन के हो भन्ने हामी जस्तो त्यही कुराहरूमा गइरहेका थियौँ। हुन्छ अमृत सर, हजुरको अरू केही कुरा बाँकी छ भने अझै गर्दै गरौँ नि। अमृत सरलाई कोसेली न्युजको लाइभमा एकदम हार्दिक स्वागत छ। सरहरू किप कन्टिन्यू, म पनि यहाँहरूसँग जोडिन पाएँ, आभारी छु सर। अमृत सर सुनिरहनु भएको छ? हजुर, अमृत सरको नेटमा समस्या भयो, नेटको समस्या भएछ। मैले एकचोटि फेरि रिमुभ गरेर फेरि वेट गरेँ, फेरि जोड्नु होला। ठिक छ, यो भनिरहँदा अमृत सर जोड्दै गर्दाखेरि जस्तो हिजो कुवेतमा एकदम दुःखद घटना छ, 3 जनाले सुसाइड गरेको कुराहरू छ, त्यसले पनि अलिकति दुःखद सङ्केत दिन्छ। 2 जना भारतीय, 1 जना इजिप्सियन नागरिकहरूले सुसाइड गर्नुभएको भनेको छ। र हिजो एउटा न्युज आएको थियो टर्कीमा त्यहाँको प्रसिद्ध फुटबलरले कोरोना संक्रमणको कारणले आफ्नो छोरालाई चाहिँ मारेको कुराहरू पनि आएको थियो। एकदम दुःखदपूर्ण छ अवस्था अहिले विश्वकै कुराहरू गर्दाखेरि। कोरोनाबाट मान्छेहरू एकदम डराएको होइन, त्यस्तो किसिमको अवस्थाहरू छ। विशेष गरी नेपालमा पनि 2 जना प्रहरीलाई, 4 जना पत्रकारलाई कोरोनाको संक्रमणहरू देखिएको भनेको छ। आनन्द सरलाई केही जानकारी छ यसको बारेमा? हो सर, हो। सशस्त्र प्रहरीका हाम्रा सशस्त्र प्रहरीका जुन एउटा फ्रन्ट लाइनमा काम गर्ने प्रहरीहरूमा त्यो पोजिटिभ देखिएको छ सर, कोरोना संक्रमण। यहाँ भक्तपुरका, त्यसै गरी कपिलवस्तुका पनि देखिएको छ। त्यसै गरी यता कपिलवस्तु अस्पतालमा जुन नर्सलाई देखिएपछि त्यहाँ अस्पताल नै सिल गरिएको छ, त्यो अवस्था रहेको छ। हो सर, त्यो चाहिँ। अनि त्यसै गरी अब वीरगञ्ज तथा विराटनगरका पत्रकारहरूमा पनि त्यो संक्रमण देखिएर उहाँहरू आइसोलेसनमा गइसक्नु भएको छ। एकजना त अनलाइन खबरका सञ्चारकर्मीको नाम मलाई भएन, उहाँ पनि आज 4 दिनदेखि उहाँ आइसोलेसन सेन्टरमा हुनुहुन्छ। 4 जना पत्रकार साथीहरू अहिले हुनुहुन्छ। हजुर, हो सर। हजुर, कन्टिन्यू गर्नुहोस्। राजनजी, उहाँलाई जोड्ने प्रयत्न गर्नु होला। आनन्द सरले नेपालको कुराहरू जोड्दै गर्नु भएको छ। त्यसै गरी अब आज सरकारले नीति तथा कार्यक्रम पनि लिएर आएको छ। भन्न त सरकारले रोजगारको प्राथमिकता, कोभिड-19लाई चाहिँ अब कोभिड-19सँग लड्न सक्ने र सम्भावित सबै सङ्कटका लागि सरकार तयार रहेको भनिरहँदै गर्दा पनि अब अहिलेको अवस्थामा झन् एकदम जोखिमपूर्ण र दैनिक रूपमा झन् बढ्दै गएको अवस्था। फेरि प्रवासमा भर्खरै चल्यो भने अब कसैले आत्महत्या गर्ने, कसै चाहिँ अत्तालिने अवस्थाले गर्दा सरकारलाई पनि त्यो किसिमको एउटा दबाब चाहिँ गएको हो देखिरहेको छ। त्यसै गरी सरकारले आजको नीति कार्यक्रम अन्तर्गत यो लिपु लेक, लिम्पियाधुरा र कालापानी समेटेर चाहिँ नक्सा छिट्टै निकाल्ने भन्ने कुरा पनि आज संघीय संसदमा राष्ट्रपतिले सम्बोधन गर्नु हुँदाखेरि सरकार नीति कार्यक्रममा
हजुर सर ठिक छ आनन्द सर, हामीलाई एकछिनपछि फेरि जोडौँला यसलाई। अब हाम्रो अमृतसरको कुराहरू केही सुनौँ। हामी अहिले नेपालीहरूको अहिलेसम्मको अवस्था बारेमा अमृतसरले विशेष गरी घर भाडामा बस्नेहरूको भाडाका समस्याहरू, अनि नेपाल गएर नेपालमै जस्तो आनन्द सर जस्तै गरी स्टक भएर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी कुवेतबाट नेपाली जाँदाखेरि जुन एउटा छुट्टीमा जानलाई तयारी भएका कन्ट्याक्ट सकेर बसेकाहरू, यस्ता समस्याहरू अनगिन्ती छन्। ती कुराहरूलाई नेपाल सरकारले अथवा सम्बन्धित निकायले सुनिरहँदा पनि यो संक्रमणको कुराहरू अलिक बढिरहेको कारणले अलिकति यो ट्र्याकमा आउन सकिरहेको छैन। हामी आशा गरौँ छिट्टै आउनेछ। हुन्छ अमृत सर, फेरि तपाईँलाई फेरि स्वागत छ। अलिकति समस्या भयो अलिकति प्राविधिक कुराहरूले। हजुर अमृत सर सुनिरहनु भएको छ? आनन्द एकदम सुनेको छु सर। आनन्द सरलाई फेरि पनि नमस्कार है, तपाईँ नेपालमा हुनुहुन्छ, राम्रो ख्याल गरेर बस्नुहोस्। यति बेला यो अवस्थामा आफ्नो मातृभूमिमा रहनु नै ठुलो कुरा हो, मलाई त्यस्तो लाग्छ है। हामी घर जान पाऊँ भनेर बसिरहेछौँ होइन। कति मान्छेहरू घर जान पाऊँ भनिरहेछन्, आनन्द सर घर पुगेर यता आउन पाऊँ भनेर भएको छ। यो विश्व नै यस्तै भइरहेछ क्या, विश्व नै। अब विशेष गरी मैले हिजो एकजना भाइसँग कुरा गरेको थिएँ, उहाँ चाहिँ स्टुडेन्ट भिसामा विदेशमा हुनुहुँदो रहेछ। उहाँले कहिले घर जाउँ जस्तो भएको कुराहरू सुन्नुभएको थियो। विशेष गरी हामी त एटलिस्ट अहिलेसम्म जाहिर भइरहेका जस्तो अहिले अमृत सरले भन्नुभयो नि, अब 2 महिना भयो जाहिर नभएको, काम नभएपछि पैसा आउँदैन। अब घर भाडाहरू पनि कुवेत सरकारले अथवा कुवेत सरकारले चाहिँ सकिन्छ भने केही प्रतिशत छुट देऊ भनेको हो, घरबेटीले दिएको छैन त के गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको छ। रियल पनि हो, धेरै समस्याहरू चाहिँ अहिले घर भाडामा र खानामा देखिएको छ। र मैले अघि पनि भने एकजना जुन ट्राभल डकुमेन्ट लिएर नजाने एकजना महिलाले बिहान कल गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो खबुस लिन पनि पछाडिको ढोकाबाट जानुपर्छ, अहिले खबुस पनि पाइँदैन, यति गाह्रो अवस्थासम्म बेकार गएन सुधाई भनेर रुनुभएको थियो। त्यसकारण सेल्टरमा भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको दुःख एकदमै छ, त्यसलाई हामीले एकदमै लिएका छौँ। तपाईँहरू सम्मिलित हुँदिनु होला, भिडियोहरू लाइभहरू सकेसम्म नदिनुहोस् बाहिर। तपाईँहरूलाई समस्या एकदमै परेको भने नेपाली दूतावासको हटलाइनमा फोन गर्नुहोस् अथवा हामीहरूलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई सम्पर्क गराउँछौँ। तपाईँहरूमध्ये कसैलाई बिरामी भएको कुराहरू छ भने कुन क्याम्पको कति नम्बर बिल्डिङमा को बिरामी परेको हामीलाई लेखेर पठाउने, हामी जस्ताको जस्तो पठाउँछौँ। तपाईँहरूलाई भोलिको भोलि, आजको भोलि नै तपाईँहरूलाई नेपाली दूतावासको कोही प्रतिनिधि अथवा कुवेत गभर्मेन्टको कोही मान्छे आएर तपाईँलाई समस्या समाधान हुन्छ भन्न चाहिँ चाहन्छु यहाँबाट। हुन्छ अमृत सर, अरू अब हामी समग्र नेपालीहरूको अवस्थाबारे त सबै कुराहरू करिब गरिसक्यो। अब तपाईँले लामो समयदेखि कुवेतको नेपाली समाजमा पनि एउटा धेरै राम्रो भाइटल रोल खेलिरहनु भएको छ र कोसेलीसम्मको स्थापना हुँदाखेरि तपाईँ पनि हामीसँगै हुनुहुन्थ्यो होइन। त्यसकारण अब पहिलादेखिको अहिलेसम्मको सरसर्ती नेपाली समाज कुवेतको कुराहरूलाई एकदमै नजिकबाट हेर्दै हातेमाला गर्दै आउनुभएको तपाईँ र तामाङ घेदुङ कुवेतको पूर्व अध्यक्ष, त्यसै गरी तपाईँ एनआरएनमा पनि हुनुहुन्थ्यो। अहिले तपाईँ आदिवासी जनजाति महासङ्घ जुन धेरैवटा संस्कृतिहरूसँग जोडिएको साथीहरूसँगको एउटा लिडिङ गरिरहनु भएको छ। अलिकति यो कन्सेप्टलाई बताइदिनुहोस् न, जनजाति महासङ्घमा भित्र कतिवटा सङ्घ संस्थाहरू अरू हुनुहुन्छ, अरू जस्तो कतिवटा तामाङहरू, गुरुङहरू, मगरहरू को हुनुहुन्छ, त्यसलाई अलिकति क्लियरली बताइदिनुहोस्। किनभने धेरैलाई थाहा नहुन पनि सक्छ। यहाँ एउटा कुरा हुनुभएको छ, अमृत सर पनि आउनुभयो। नमस्ते सर भन्नुभएको छ प्रमोद जी एमले अमृत सरलाई। ल उहाँलाई पनि नमस्ते। हरि सर नमस्कार। तपाईँको जुन छ नि कुरा, अब प्रसङ्ग हामी यो वर्तमान परिप्रेक्ष्य भन्दा केही फरक ढङ्गले हामी जाँदैछौँ यति बेला है। हुन त कतिपय कुराहरू हामी गरिसक्यौँ कुवेतको अवस्था, अहिलेको जटिल समस्याको बारेमा है। सँगसँगै हजुरले सोधिहाल्नुभयो, यो अवस्थामा पूर्ण रूपमा मैले सबै कुरा यो छोटो समयमा सबै कुरा भन्न त नसकिएला। फेरि पनि नेपाल आदिवासी जनजाति महासङ्घ कुवेत शाखा हो, यसको हामी वैदेशिक शाखा अन्तर्गत हामी सञ्चालित छौँ। हामी सबै कारोबारहरू चाहिँ केन्द्रीय सङ्घीय कार्यालयबाट नै हामी सञ्चालन गर्छौँ सर। यसमा यहाँ कतिवटा जातीय समुदायहरू छन् भन्नुहुन्छ भने नेपाल आदिवासी जनजाति महासङ्घ कुवेतमा यति बेला 8वटा जातीय संस्थाहरू आबद्ध छन् है। तामाङ, गुरुङ, राई, मगर, लिम्बू, सुनुवार, नेवार गरेर हामीसँग 8वटा जातीय संस्थाहरू छन्। हामीले सबैभन्दा पहिले त हामी सबैलाई थाहा भएको कुरा हो, नेपाल यस्तो देश हो विभिन्न जाति, भाषा, धर्म, संस्कृतिले बनेको एउटा साझा फुलबारी हो है। त्यस अन्तर्गत हामी आदिवासी जनजातिहरूको पनि आफ्नो भाषा,
तामाङको पनि छुट्टै भाषा, गुरुङको छुट्टै भाषा, छुट्टै संस्कृति, छुट्टै धर्म छन्। त्यसलाई हामीले आफ्नो यस्तो हुँदो रहेछ, कस्तो हुन्छ भने म एउटा तामाङको स्वर हो, मेरो आफ्नो भाषा छ, नेपाली राष्ट्रिय भाषा, त्यसमा मदर ल्याङ्ग्वेज भन्ने हुन्छ तामाङ भाषा। तामाङ भाषामा कतिपय म अझै पनि यहाँबाट घरमा फोन गर्दाखेरि बोलचालमा पारिवारिक बोलचालमा चाहिँ हामी तामाङ भाषामा बोल्यो भने सहज तरिकाले बुझ्नुहुन्छ क्या, अथवा नजिक आफ्नै परिवारभित्रै बोलिरहेका छौँ जस्तो त्यस्तो फिल हुन्छ। मतलब भाषाको यति आवश्यकता, त्यसले हामीले भाषालाई पनि जोगाउनु पर्छ, आफ्नो धर्म संस्कृति जोगाउनु पर्छ। यो भनेको समष्टि नेपालको सम्पत्ति हो भनेर हामी बुझ्न सक्छौँ है। त्यसले गर्दाखेरि कुवेत यो प्रवास जस्तो एउटा ठाउँमा पनि अहिले विभिन्न जाति समुदायहरूको संस्थाहरू स्थापना भएको छ। यसलाई हामीले सहज रूपमा स्वीकार्नु पर्छ। यो हाम्रो नेपालको चाहिँ राष्ट्रिय सम्पत्तिको रूपमा लिनुपर्छ है। त्यसैले नेपाल आदिवासी जनजाति महासङ्घमा 8 जातीय संस्थाहरू छन्। ती जातीय संस्थाहरूको चाहिँ गतिविधिले चाहिँ महासङ्घले चाहिँ निगरानी राख्छ। मतलब तमु समाजले के गरिरहेको छ, तमु समाजको तामाङ, घेदुङको, सुनार, नेवार, राई, लिम्बू यी सबै जातीय समुदायको चाहिँ नेतृत्व, एउटा भातृत्व निर्वाह गर्छ महासङ्घले। यसरी नेपाल आदिवासी जनजाति महासङ्घले विभिन्न समयमा 2012-14 मा स्थापना भएको संस्था अहिलेसम्म मेरो नेतृत्वमा चाहिँ चलिरहेको छ। सर, यो आदिवासी जनजाति महासङ्घ अहिले कुवेत भन्दा बाहिर अरू कुन देशमा कतिवटा शाखा छ सर तपाईहरुको? कतिवटा जति शाखा छ? यसको डाटा त केन्द्रबाटै लिनुपर्छ सर। मलाई जहाँसम्म लाग्छ धेरै जस्तो देशहरुमा जहाँ नेपालीहरुको चाहिँ घनत्व बढी छ त्यहाँ चाहिँ हाम्रो जनजाति महासङ्घको शाखाहरु स्थापना भइसकेको छ। जस्तो बेल्जियम, जापान, कोरिया, यता दुबई, अरब, कतार, इजरायल धेरै ठाउँहरुमा छन्। आनन्द सर, अरु क्वेशनहरु आनन्द सरले सोध्नु होला। आनन्द सर के कुरा छ? ठिकै सरले सोध्दै हुन्छ। विशेष गरी अमृत सरलाई अब कुवेतकै कुराहरुतिर अलिकति जोडौं, किनभने लामो समयदेखि तपाई हामीसँग सबै कुवेतको नेपाली समाजमा धेरै नै परिचित व्यक्तित्व हुनुहुन्छ र तपाईको काम पनि त्यस्तै छ। सबैजना धेरैजनासँग भेटिने काम हैन। तपाईले एकदमै रियल नजिकबाट देख्नुभएका धेरै कुराहरु छन् जो हामीले पनि हुन त देखेका छौं। कतिपय कुराहरु हाम्रो यो लाइभबाट शेयर गर्न मिल्छ, कतिपय मिल्दैन पनि। विशेष गरी अवैधानिक रूपमा रहेका दाजुभाइ दिदीबहिनीहरु अहिले जसरी सेल्टरमा हुनुहुन्छ, जसरी छुट्नु भयो हैन, उहाँहरुलाई अझै दुःख भइरहेको अवस्थामा जो अवैधानिक रूपमा नबस्नु होला भन्ने किसिमको एउटा सन्देश हामीले सधैँभरि फैलाइरहेका छौं। तपाईहरुले पनि आफ्नो ठाउँबाट गरिरहनु भएको छ। तैपनि विभिन्न कारणवश मान्छेहरु अवैधानिक भइरहनु भएको यस्तो अवस्थामा अहिलेको यो जुन कोभिड-19 बाट चाहिँ हामीले एउटा के पाठ सिक्यो भने वैधानिक भइएन भने धेरै दुःख हुने। जस्तो अब सामान किन्न जानलाई सिभिल आइडी राखेर तपाईको बारकोड लिनुपर्छ, टाइम लिनुपर्छ भने पैसा छ भने नि मरिने अवस्था आयो नि त हैन। यस्तो बेलामा चाहिँ तपाईले के भन्न चाहनुहुन्छ? विशेष गरी अमृत सरले सबैले बुझ्ने भाषामा भनिदिनु होला। अवैधानिक रूपमा नबस्नको लागि अथवा यस्तो कामहरु नगर्नको लागि हैन। यो वास्तवमा अवैधानिक अथवा गैर कानुनी रूपमा बस्नु भनेको नै गलत हो है। अवैधानिक अथवा गैर कानुनी रूपमा बस्नु भनेको यो जुनसुकै देशमा त्यस्तो खालको जुन छ नि त्यस्तो अवस्था आयो भने त्यो देशको लागि एकदमै शत्रुको रूपमा लिन्छन् है। त्यसै कारणले गर्दाखेरि पनि हरेक अब यो भन्दा कति वर्ष अगाडि 4-5 कति वर्ष ठ्याक्कै त आएन, त्यसरी चाहिँ यिनीहरू एउटा अवसर पारेर चाहिँ एमनेस्टी खुल्ने गर्छन्। तर यो सम्बन्धमा अब अलिकति के भन्न चाहन्छु भने खास गरी यो एमनेस्टी यही कोरोना भाइरस सँगसँगै जो यो अवस्थामा खुल्न नहुने हो जस्तो लाग्छ मलाई। तपाईको प्रश्न भन्दा अलिकति फरक गयो है। इलिगल गैर कानुनी रूपमा त बस्नै हुन्न, त्यो त सबैलाई थाहा छ। अब जो हुनुहुन्छ कार्यरत हुनुहुन्छ नेपाल कुवेतमा हैन, विदेशमा सकेसम्म गैर कानुनी रूपमा नबन्नुहोस्, इलिगल नबन्नुहोस् भनौँ न, बुझ्ने भाषामा समस्या हुन्छ। अहिले हाम्रो सामान्य देखा पर्यो कति समस्या हुँदो रहेछ। तर यो अहिले जुन छ नि कुवेतको हकमा यो एमनेस्टी यो समयमा खोल्न चाहिँ नहुने हो जस्तो लाग्छ मलाई है। यही बेलामा कोरोना भाइरसको संक्रमण, यही बेलामा एमनेस्टी खोल्ने हेर्नुहोस् है भनिसकेपछि समस्याहरू हामीले भन्दा मलाई जहाँसम्म लाग्छ कुवेत सरकारले धेरै समस्या छ जस्तो लागिरहेछ मलाई। हेर्नुहोस् है, तपाईको एकातिर एमनेस्टीले आफ्नो त्यो अर्थतन्त्रमा व्यापार व्यवसायले चाहिँ परेको असर त छँदैछ
है। सँगसँगै तपाईँको एमनेस्टीको इलिगलहरूलाई त्यहाँनिर चाहिँ त्यत्रो चाहिँ 25-30 हजारको चाहिँ हरारीमा मान्छेले अब होइन त्यहाँको त्यत्रो मान्छेहरूले पाल्नु है। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ योले गर्दाखेरि झन् कुबेर सरकारलाई ठुलो असर पुगेको मैले महसुस गरेको छु। जस्तो हिजोसम्मको डाटा हेर्दाखेरि, हिजो एउटा न्युजमा आएको डाटा हेर्दाखेरि 6918 जना अहिलेसम्म अवैधानिकहरू गएको चाहिँ एउटा न्युजमा आएको छ, जसमा मैले अघि पनि भने इजिप्सियन 4390, बङ्गलादेशी 629 जना, फिलिपिन्सका 1821 र इन्डोनेसियाको 78 जना, यति मात्रै अवैधानिकहरू चाहिँ जानुभएको छ। र आजदेखि फेरि इन्डियाले पनि सुरु गरेको भनेको छ। अब यस्तो अवस्थामा करिब 23-24 हजार चाहिँ अवैधानिकहरू चाहिँ आप्रवासीहरू जुन सेल्टरमा छन्, कुबेर सरकारले एकदमै हम्मे परिरहेको छ। एक त कोरोना महामारी छ, अर्को चाहिँ हम्मेको कुराहरू छ। अनि अवश्य पनि तपाईँले भनेको कुरा एकदमै मलाई पनि जायज लाग्यो, समय सापेक्ष पनि छ, यो बेला नहुनु पर्थ्यो भयो, तैपनि अवैधानिक बस्न नहुनु भन्ने कुरा चाहिँ एकदमै राम्रो पनि हो। अनि अर्को कुरा अमृत सर, विशेष गरी जनजाति महासङ्घ, आदिवासी जनजाति महासङ्घले आफ्नो, हुन त सबैलाई आफ्नो धर्म, संस्कार, कल्चर होइन, आफ्नो भाषा संस्कृतिहरूको त एकदमै माया हुन्छ। हामी सबैजना नेपाल भनेको 4 जात 36 वर्ण भनेर पहिले पनि भन्थे होइन, अझै हामी धेरै जातीय धेरै आफ्नो कल्चरहरूको डाइभर्सिटी छ। यस्तो अवस्था भइरहँदा पनि विशेष गरी नेतृत्वमा जनजातिहरू कम भएको होइन, अहिलेसम्म जनजातिबाट धेरै नेतृत्व नभएको कुराहरू आइरहेछ। यसलाई अलिकति तपाईँको भोगाइमा अथवा तपाईँले भन्नु पर्दाखेरि कस्तो लाग्छ, त्यसलाई अलिकति सबैले बुझ्ने भाषामा भनिदिनुहोस् न। अवसर नपाएको हो कि अथवा अवसर नदिएको हो कि होइन, त्यो कुराहरू अलिकति। हजुर, सबैभन्दा पहिले त हेर्नुहोस्, नेपालमा 250 वर्षदेखि एकात्मक राज्य व्यवस्था चल्दै आएको छ। हेर्नुहोस् है, म तामाङको छोरो, अब यहीँनिर हामी 4 वर्णको मान्छेहरू छौँ यहाँ अहिले जुन ग्रुपमा है। अनेस्टली भन्नु पर्दाखेरि तपाईँको चाहिँ नेपालमा त्यो खालको विभेद त्यो 250 वर्षभन्दा बढी भइसक्यो, त्यहाँ त्योदेखि नै चल्दै आएको छ विभेद, तपाईँको चाहिँ दमन है। अब तपाईँ एउटा मात्रै उदाहरण दिन्छु, कुलमान घिसिङ हेर्नुहोस् है, नेपालमा नेपालको परिप्रेक्ष्यमा लोड सेडिङ अथवा अन्धकारमा बस्नु परेको जुन कति समय भयो हेर्नुहोस् है। एउटा मत्यौली, एउटा जनजातिको छोरो हुन त कुलमान घिसिङकै योग्यता क्षमतावान मान्छेहरू त्यो बेला त्यो जुन विद्युत प्राधिकरण नआएको होइन है, तर एउटा निष्ठावान, एउटा इमान्दारिता, एउटा सक्षम लगनशीलता हुने एउटा व्यक्ति जब प्राधिकरणमा छिर्यो नि, तपाईँ हामीले अहिले कति सुविधा पाएको छ। त्यो 18 घण्टा लोड सेडिङबाट चाहिँ हामी मुक्त हुन सक्यौँ। यसको मतलब के छ भन्नुहुन्छ भने कामप्रति इमान्दारिता जनजातिहरूमा हुन्छ भन्ने कुरा चाहिँ प्रष्टै देखियो एउटा कुरो। यसो भनिराख्दाखेरि अब तपाईँले कुरा उठाइहाल्नुभयो, मैले जति कुरा गर्छु यसलाई 2-3 अर्थले बुझ्न सक्छ साथीहरूले हैन। अब जातीय कुरा गर्यो, हजुरले सजिलो भाषामा सबैले सुन्ने, सबैले बुझ्ने भाषामा तपाईँहरूले विशेष गरी मैले फेरि अलिकति क्लियर बनाएँ। विशेष गरी पहिलादेखि नै अहिले भनिसक्नुभयो, यति वर्षदेखि हामी अलिकति पछि परेका थियौँ अथवा पारिएका थियौँ होइन। विस्तार जनजाति साथीहरू, विशेष गरी माननीयहरू विभिन्न ठाउँमा पोलिसी मेकिङ लेभलमा, जस्तो माननीय धेरैजना हुनुहुन्छ, धेरैजना सांसदज्यूहरू पनि हुनुहुन्छ। त्यसै गरी वैज्ञानिक क्षेत्रमा हेर्नुहोस्, अब हाम्रो एकदमै धेरै ठाउँमा चाहिँ अहिले जनजातिका साथीहरू धेरै ठाउँ पुग्नु भएको छ। आफ्नो मेहनतले हो, एकदमै मेहनत गर्नु भएको छ उहाँहरूले, त्यो त एकदमै राष्ट्रको शान बढाउनु भएको छ। यसलाई अलिकति सबैले बुझ्ने भाषामा त्यसलाई सजिलो तरिकाले हजुरले भनिदिनु होला। यस्तो हजुर सर, अब खास गरी यो धेरै व्याख्या त गर्दै नगरौँ होला, त्यहाँनिर कति त्रुटि अब हुन्छ नि, अब बुझ्नेले अब कुन अर्थले बुझ्छ। तर यति मात्रै भन्न चाहन्छु, अवसरबाट वञ्चित गराएकै हो। एकजनाले अवसर पाउँदाखेरि यति राम्रो भयो भन्ने उदाहरण त्यहीँ छ। त्यसले गर्दाखेरि यो राज्यले चाहिँ नेपालको आदिवासी जनजातिहरूले चाहिँ अवसरबाट वञ्चित हैन चाहिँ गराएकै हो भन्ने ठोक्का चाहिँ म गर्न सक्छु। अनि विशेष गरी जनजातिले गर्न नसकिने कुरो रहेनछ भन्ने कुरो एउटा प्रमाण चाहिँ तपाईँको चाहिँ नि कुलमान घिसिङ नै एउटा पर्याप्त छन्। त्यो एउटा महत्त्वपूर्ण संवेदनशील ठाउँमा हुनुहुन्छ उहाँ है। त्यसरी नै आदिवासी जनजातिहरूलाई यदि अवसर दिएको खण्डमा, एउटा मौका दिएको खण्डमा चाहिँ गर्न सक्छ भन्ने एउटा प्रमाण चाहिँ उहाँबाट बुझ्न सकिन्छ।
अहिले अब त्यो अर्को एकछिन प्रसङ्गमा अनि सर हजुर आनन्द सर पढिदिनुहुन्छ कि हजुर सर, यहाँ प्रमोद तामाङजी लेख्नुहुन्छ, क्वारेन्टाइनमा गाह्रो पक्कै पनि भइरहेको छ नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई। कोरोना कहरको यो विषम परिस्थितिमा सकभर आफूलाई सुरक्षित राख्ने प्रयास गर्नु। साथसाथै कुवेतको दूतावास र विभिन्न सङ्घ संस्थाले नेपाल सरकारलाई झकझगाइरहनु होला भन्नुभएको छ। प्रमोदजीलाई धेरै धेरै धन्यवाद। साथै उहाँले एकदम सकारात्मक र रचनात्मक जवाब दिनुभएको छ। उहाँले भन्नुभएकै कुरामा हामी पनि समर्थन जनाउन चाहन्छौँ। कसैको बहकाउमा आएर अथवा आफै उत्तेजित भएर कुनै त्यस्ता उच्छृङ्खल अथवा नकारात्मक गतिविधि क्रियाकलाप अथवा लाइभ सेयर गर्ने भन्दा पनि यहाँलाई त्यस्तो अप्ठ्यारै छ, पीडा छ भने बरु भिडियो बनाएर हामीलाई पठाउनु भएमा हामी सम्बन्धित निकायहरू ध्यान आकर्षण गराउनेछौँ। त्यो एउटा राम्रो पक्ष हुनेछ। भोलि त्यही तपाईँले गरेको लाइभ गएर भोलि तपाईँले पश्चाताप गर्ने अवस्था नआओस्। हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह अनुरोध विनम्र अनुरोध गर्न चाहन्छौँ। नेपालमै पनि नेपालमा रहेका दैनिक ज्याला मजदुरी गर्ने दाजुभाइ दिदीबहिनी यहीँ पनि भोकमरी यहीँ पीडामा यहीँ अप्ठ्यारोमा हुनुहुन्छ। नेपालमा अस्पतालमै जाँदाखेरि पनि अहिले भर्खरै कोरोना सङ्क्रमित भएर गएकाहरूलाई अस्पतालमा पानी छैन, अस्पतालमा तातो पानी तताएर पिउन पानी अवस्था छैन, फिल्टर चुइने फिल्टरहरू छ, त्यस्ता किसिमका समस्याहरू छ भन्दा जसरी अहिले यहाँ हाम्रो तामाङ सरले भन्नु त्यही भने जस्तै सबैले यो विषयमा सम्झिनु पर्छ। त्यस्तै हामीलाई इन्द्र मगर लेख्नुहुन्छ, होइन यो अरू सबै देशले जस्तै इन्डिया, इजिप्ट र अन्य देशहरूले आफ्नो नागरिक धमाधम फिर्ता लाँदैछ र लैसकेका पनि छन्। तर यो नेकपाको द्वितीय सरकारले किन होला आफ्नै नागरिकहरूलाई आफ्नो देश फर्काउन आनाकानी गरिरहेको छ। मेरो मनमा उब्जिएको र चित्त नबुझेको प्रश्न के हामी वैदेशिक रोजगारीमा आएकाहरू खालि रेमिटेन्स पठाउने मात्रै एउटा साधन सम्झेको हो नेपाल सरकारले? हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो त एकदमै गैरजिम्मेवार भन्नुहुन्छ सर। हजुर उहाँले भनेको क्वेसनको अहिले नै तपाईँले आन्सर गरिदिइसक्नुभयो। हामीले पनि सम्बन्धित निकायलाई तपाईँहरूको कुराहरू पुर्याइरहेका छौँ र अब नेपाल सरकारले पनि लाने कुराहरू उच्चस्तरीय तरिकामा पुर्याएको, उच्चस्तरीय समितिमा कुराहरू भइरहेको र उच्चस्तरीय निर्देशन दिइरहेको भन्ने कुराहरू आएको छ। आशा गरौँ छिट्टै नै सबैजना जान पाउनुहुनेछ। राजनजी कहाँ जानुभयो? हाम्रो अमृत सरलाई देखेको छ नि स्क्रिनमा, कता हुनुहुन्छ राजनजी? ठिक छ, हामी क्वेसन सकेपछि फेरि अमृतजीतिर फेरि फर्क्यौँ। म लास्टमा म के कुरा भन्न चाहन्छु भने नि सर, हजुर हजुर, अरू देशले त्यसरी लगिरहेको छ आफ्नो देशको नागरिकहरूलाई है, नेपाल सरकारले पनि यो कार्य छिटो गर्नुपर्छ। नेपाल सरकारले के गर्नुपर्छ भने आफ्नो प्लेन चार्टर गर्नुपर्छ। सबै कुवेती मतलब कुवेत सरकारले प्लेन धरी उनीहरूले सबै ब्याउने भनिसकेपछि ल आऊ भन्न मात्रै बाँकी छ। हेर्नुहोस् नेपालमा विभिन्न ठाउँमा चाहिँ नेपालमा काठमाडौँकै कुरो गऱ्यो भने धेरै ठुल्ठुलो विद्यालय विश्वविद्यालयहरू खाली नै छन्, यतिखेर स्कुलहरू बन्द, कलेजहरू बन्द छन्। त्यो ठाउँले क्वारेन्टाइनको व्यवस्था गरेर पनि लैजान सक्छन्। त्यसले गर्दाखेरि यो प्रावधानहरू अप्नाएर चाहिँ नेपाल सरकारले, अहिलेको यो सरकारले अरू कुरालाई छोडेर भए पनि विशेष गरी यो एमएससी यो जुन गैर कानुनीमा बस्ने जुन हाम्रो जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू छन् उहाँलाई छिटोभन्दा छिटो नेपाल लैजानै पर्छ भन्नको लागि म जोरदार आग्रह गर्न चाहन्छु। हो अमृत सर, हाम्रो पनि त्यही माग छ। विशेष गरी अहिले यहाँ एलएमएल दोलबुजीले भन्नुभएको छ विदेशमा पनि जनजाति दलित हुन्छ र तर राम्रो नेपाली समाज राख्नु सब समेटेको हुन्छ भन्नुभएको छ उहाँले। यसलाई सरले भनिदिनु होला, अमृत सर हजुरले हेर्नु भएको छ, उहाँले भनेको क्वेसनलाई अलिकति आन्सर दिनु होला। विदेशमा पनि उहाँले विदेशमा पनि जनजाति दलित हुन्छ र तर राम्रो नेपाली समाज राख्नु सब समेटिएको हुन्छ भन्नु भएको छ। के अरे उहाँले कुरा हुँदैन, सबै समितिले एउटा राम्रो नेपाली समाज बनेको हुनुपर्ने होइन र भन्ने जस्तो खोज्नुभयो होला उहाँले। होइन, यस्तो छ, जहाँ मानव जातिको बसोबास हुन्छ त्यहाँ चाहिँ आफ्नो समुदायको चाहिँ भाषा, संस्कार, सभ्यतालाई चाहिँ जोगाइराख्ने एउटा अधिकार हुन्छ। हेर्नुहोस् है, हामी पनि यहाँ कुवेतमा विशेष गरी हामी रोजगारको सिलसिलामा आएका हौँ है, र बचेको केही समयलाई एउटा सामाजिक ढङ्गबाट समाजलाई केही सामाजिक कार्यहरू गर्ने उद्देश्यले सञ्चालित भएकै हो। र दोस्रो कुरो सँगसँगै आफ्नो जुन मैले अघि नै सुरुमै भने आफ्नो समुदायको, आफ्नो जातिको पहिचान, धर्म, संस्कार र संस्कृतिले चाहिँ आफू जहाँ रहे पनि यसलाई बचाउनु, उसको
नैसर्गिक अधिकार हो है। यसो हुँदाखेरि तामाङले तामाङ भाषा जोगाइराख्नुपर्छ भनिराख्दाखेरि अरू जातिको समुदायको जुन भाषा संस्कारलाई त्यसको जुन एगेन्स्टमा त्यो हुने होइन हैन। त्यसो त कुवेतमा त्यसो भए त कुवेतमा कतिवटा संस्थाहरू छन् हेर्नुहोस् है। तपाईँको जिल्लाकै क्षेत्रीय गति रूपमै हेर्ने हो भने तपाईँको धेरै ठाउँका जुन क्षेत्रीय सङ्गठनहरू छन् है। त्यसो गर्दै किनभने उनीहरूको उद्देश्य त एउटै हो नि त, चितवन सेवा समाज किन खोलेको, चितवन समाजको चितवन त्यो क्षेत्रलाई चाहिँ विकास गर्ने त्यहाँको बासिन्दाहरू हामी मिलेर भन्ने नै हो। तपाईँको लमजुङ सेवा समाज, भ्याङ्जा सेवा समाज हैन, यसमा प्रश्न गर्नु आवश्यक उचित लाग्दैन मलाई जहाँसम्म लाग्छ। फेरि पनि जहाँ मानव समुदायको जुन मानव बस्ती हुन्छ त्यहाँ चाहिँ आफ्नो समुदायको आफ्नो जातिको पहिचान, भाषा, संस्कार र संस्कृतिले जोगाउनु उसको अधिकारको कुरा हो जस्तो लाग्छ। आनन्द सर एउटा कमेन्ट आएको छ, पढिदिनु होला आनन्द सरले। जेपीपुनजी लेख्नुहुन्छ, हजुरहरूले भन्नुहुन्छ कि भिडियो हामीलाई पठाउनु भने हुन्छ, तर जब एक फोन त उठाउँदैन नेपाल एम्बेसी, अब के भन्नु र यो हामीलाई कुटपिट पनि गरेको छ हजुरले भन्नुहुन्छ भने म कुटाई खाने दिदी आमालाई लाइभमा ल्याउन भन्नुहुन्छ भने म लिएर आउँछु भन्नुहुन्छ। ज्योतिपुनजी यहाँ लाइभमा हामीले ल्याउन भन्न खोजेको होइन, तपाईँहरूको त्यस्तो भिडियो छ अनि ती भिडियोहरू हामीलाई इनबक्समा पठाउन सक्नुहुन्छ। र कुटाई पिटाई पनि गरेको छ हैन, कुवेतको कुन नम्बर सहित जानकारी दिनुभयो, हामी दूतावासलाई ध्यान आकर्षण गराउनेछौँ र दूतावासका पदाधिकारीहरू त्यो ठाउँमा लगायत सम्बन्धित त्यो देशका सरकारका पदाधिकारीहरूलाई पनि उहाँहरूले आग्रह गरेर तपाईँहरूलाई त्यस्तो भएको छ भने अवश्य पनि यहाँहरूले न्याय पाउनुहुन्छ। त्यस्तो हुनु हुँदैन। जहाँ पनि जसको पनि एउटा मानव अधिकार, मौलिक अधिकार भन्ने कुरा हुन्छ। तपाईँहरू शिविरमा जानु भएको छ, बाहिर रहनुभन्दा तपाईँ सुरक्षित रहनु भने हामीले सोचेको, तर तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो पीडा विचलीको अवस्था छ भने यहाँहरूले हामीलाई यहाँहरूको सम्पर्क नम्बर सहित र त्यहाँ जुन ठाउँमा हुनुहुन्छ त्यो सबभन्दा राम्रो शिविर कुन ठाउँको शिविर हो, यो जस्तो एरिया वाइज रूपमा शिविर छन्, ती शिविरको एरियाको नाम र त्यहाँ रहेको बिल्डिङ छन् भने के नम्बर बिल्डिङ, कतिवटा बिल्डिङ छ, त्यसरी दिनुभएमा हामीले दूतावासमा यो विषयलाई ध्यान आकर्षण गराउने नै छौँ। ओहो आनन्द सर, ठिकै छ। हामी योभन्दा फेरि हामी हाम्रो गेस्ट अमृत तामाङ सरसँग फेरि जोडिन चाहे। वास्तवमा अघि जुन क्वेसन गर्नुभएको थियो उहाँले र अमृत सरले भनि पनि सक्नुभयो, सबैको आफ्नो भाषा संस्कृतिहरूको जगेर्ना गर्नु र आफ्नो बाबा बुवा बाजेहरूको कुरालाई फलो गर्नु एकदमै आवश्यक पनि हुन्छ। रीतिरिवाज, धर्म, संस्कृति भनेको कहिले पनि मेट्नु हुँदैन। यदि मैले मेरो भाषा बोलिनँ भने, मेरो धर्म मानिनँ भने होइन, मेरो सन्ततिले मान्छन् भन्ने छैन। फेरि अमृत सर सायद यहाँबाट ओजेल पर्नुभयो, केही समस्या भयो जस्तो लाग्यो। राजनजी पनि बाहिर निस्किनु भएको छ। संस्कृति भनेको एउटा हाम्रो जातीय पहिचान मात्रै होइन, एउटा नेपाल राष्ट्रको राष्ट्रिय पहिचान पनि हो, राष्ट्रिय सम्पत्ति अघि नै भनिसक्नुभयो अमृत सरले। अनि चाहिँ सबैले आफ्नो ठाउँबाट आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो वेशभूषा लगायतको पहिचानलाई कायम राख्नु नै नेपालको एउटा बहुजाति बहुभाषिक पहिचान हो, राष्ट्रिय पहिचान हो। यसलाई सबैले जुन ठाउँमा विश्वको जुनसुकै भूगोलमा पुगे पनि त्यसलाई हामीले अनुसरण गर्नुपर्छ, हाम्रो एउटा दायित्व, हाम्रो जिम्मेवारी पनि हो। ज्योतिपुनको अघिको मेसेज आइरहेको छ कि आयो सर? होइन, त्यो नै आइरहेको छ। अरू त्यही उहाँकै क्वेसन हो, तर हामीले बारम्बार अघि नै मैले सुरुमा पनि भने र अहिले आनन्द सरले पनि भन्नुभयो, हामीले के भनेको भने विशेष गरी हामीहरूसँग कोसेली न्युजसँग यति लामो समयदेखि तपाईँहरू कुवेतमा काम गर्नुहुन्छ, किन हाम्रा लाइभहरू लिनु भएन, फोटोहरू हाल्नु भएन भनेर धेरै गुनासोहरू आएको हामीले सुनेका छौँ, हामीलाई पनि आएका छन्। तर हामी के विनम्र अनुरोध गर्दछौँ भने हामी कुवेतमा छौँ, कुवेतको नियमलाई मान्नुपर्छ। पहिलो कुरा तपाईँहरूले सेल्टरबाट लाइभहरू दिनु नै एउटा गैर कानुनी हो। भोलि हामीहरूलाई त्यसलाई प्रसारण गर्दाखेरि हामी पनि गैर कानुनी रूपमा हुन्छौँ। त्यसकारण तपाईँहरूको समस्या छ भने जस्ता जस्तै हामी दूतावास लगायत सम्बन्धित निकायहरू, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयसँग पुर्याउन सक्छौँ बरु। तर हामीले ती लाइभहरूलाई, तपाईँहरूको फोटोलाई हामीले हाल्न चाहेनौँ, सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र विशेष गरी म पत्रकार महासङ्घ कुवेत शाखाको अध्यक्षको हैसियतले पनि मैले हाम्रा मिडियाका साथीहरूलाई चाहिँ हामी कुवेतमा रहँदा कुवेतको नीति नियम, यहाँको विभिन्न कानुनी प्रावधानहरूलाई मान्नुपर्ने हुन्छ। भोलि कानुनी सङ्कटमा पऱ्यो भने समस्या हुन्छ भनेर चाहिँ मैले भनेको छु र त्यही भन्न चाहे, होइन आनन्द सर? निश्चय नै हरि सरले भने जस्तै हामी जुन देश जुन भूगोलमा रहेका छौँ, वैदेशिक रोजगारीको सिलसिलामा कुवेत मात्रै होइन, विश्वका जुनसुकै देशमा पुगेका छौँ नि त्यो देशको कानुन, त्यो देशको धर्म, त्यो देशको त्यहाँको अन्तर्राष्ट्रिय नीति, त्यहाँको प्रशासनिक नियमहरू सबैलाई हामीले अनुसरण गर्नै पर्ने हुन्छ। त्यहाँ त्योभन्दा माथि उठेर हामीले त्यो देशसँग विरुद्ध अथवा त्यो देशमा
यस्तो भयो उस्तो हामीले बोल्न भन्न मिल्ने अवस्था हुँदैन। त्यस्ता कुराहरूलाई सार्वजनिक गर्दाखेरि तपाईँ हामी भोलि नै त्यो चाहिँ एउटा सजायको भागीदार हुनुपर्ने अवस्था आउँछ। त्यसले चाहिँ सबैलाई हानि गर्छ। भोलि बिहान फ्युचरमा भविष्यमा हामी आफैलाई ओहो मैले किन यो गरेछु भनेपछि पछुताउनु पर्ने अवस्था आउने हुनाले सबैले यो विषयमा गम्भीर भइदिनु हुन विशेष आग्रह गर्छौँ। पक्कै पनि यहाँहरूलाई असहज भएको छ, हामी एकदम यो महसुस गर्छौँ। हामी स्वदेशमा छौँ, स्वदेशमै अहिले सरकारले एउटा जिल्लाबाट अर्को जिल्लामा जान नपाउने कमसेकम एउटा टाइम पास अथवा जुन टाइम कार्ड दिएर सवारीहरू चलाउन पाउने थिए अथवा जिल्लाभित्रै पनि सवारी तिनलाई समेत रद्द गरेको अवस्था छ। किन त भन्दा यो हाम्रो आफ्नै सुरक्षाको लागि, हाम्रो आफ्नै स्वास्थ्यको लागि, हाम्रो आफ्नै आफन्तजन परिवारजन र समुदायकै सुरक्षाको लागि। त्यसै गरी तपाईँहरू पनि जुन देशमा हुनुहुन्छ जहाँ हुनुहुन्छ त्यो देशको सरकारलाई पनि त्यति नै दबाब छ। तपाईँहरूलाई त्यहाँ रहेर तपाईँले भन्नुहुन्छ हामी असुरक्षित छौँ, हामी बिमारी भएका छौँ, ठिक छ, तपाईँहरू अन्य किसिमको बिमारी हुनुभएको छ, त्यहाँ त्यो किसिमले त्यहाँको व्यवस्थापनले हेर्न भ्याइरहेको छैन भने हामीलाई जानकारी गराउनुहोस्। हामीले हाम्रो नेतृत्व भनेको नेपाल सरकारको प्रतिनिधित्व गर्ने कूटनीतिक निकाय नेपाली राजदूतावास कुवेत हो। त्यहाँ हामी पक्कै पनि यी विषयहरूलाई ध्यान आकर्षण गराउँछौँ। तपाईँहरू जस्तो बिमारी हुनुहुन्छ, यो औषधि पाएको छैन, यो छैन भन्नुहुन्छ भने तपाईँहरू इनकेस अफ अरू किसिमको बिमारी भन्दा पनि कोरोना भाइरस सङ्क्रमित हुनुभयो त कुवेतलाई पनि त घाटाको विषय हो नि। त्यस कारणले कुवेत सरकारले पनि त्यसलाई ध्यान नदिएको होइन, तर कुवेत सरकारले आफ्ना देशका नागरिक वैधानिक रूपमा विभिन्न कम्पनीमा कार्यरत रहेका विदेशी नागरिकहरू र अहिले शिविरमै पनि 30,000 को हाराहारीमा विदेशी जो अवैधानिक बनेका गैर कानुनी भइबसेका विदेशी नागरिकहरूलाई राखेको शिविरमा छ भने उनीहरूलाई खुवाउनु पियाउनुदेखि लिएर उनीहरूको इच्छा होइन बस्ने खाने बस्ने लगायत र उनीहरूको स्वास्थ्य परीक्षण गराउने समेतको भार कुवेत सरकारलाई अवश्य नै छ। त्यस कारणले हुनसक्छ कहीँ कतै सानातिना त्रुटिहरू अथवा अप्ठ्याराहरू भयो भने हामीले सकेसम्म एडजस्ट गर्ने। एकदमै मृत्यु हुने अवस्था, बिचली हुने अवस्था, त्यस्ता अप्ठ्यारो बिमारी भएर नै त्यहाँ होइन व्यवस्थापन नभएको हो, बिमारीलाई चाहिँ त्यो किसिमको स्वास्थ्य सेवा नदिएको भनी पक्कै पनि यहाँहरूले हामीलाई त्यो इनबक्समा पठाउन सक्नुहुन्छ। हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछौँ। सरकारले भन्नु जस्तै हरि सरले भन्नु जस्तै सरकार सम्बन्धित मन्त्रालयहरूमा पनि हामी त्यो खबर जुन तपाईँहरूको भिडियो छ त्यसलाई पुर्याउने छ। तर हामीले नै यहाँबाट लाइभ गर्ने अथवा हाम्रा मिडियाहरू मार्फत सार्वजनिक गर्न चाहिँ यो कसैलाई पनि त्यहाँको देशको कानुनले नदिने हुनाले त्यसको लागि हामी क्षमा प्रार्थी छौँ भन्न चाहन्छौँ। पुनः अमृत सरलाई जोडाउँछ। यहाँ एउटा फेरि हाम्रो सानोकाजी खड्काजीको चाहिँ एउटा मेसेज आएको छ। अमृत सरले भन्नुभयो स्कुल कलेज खाली छ भन्नुभयो, सही हो सर, त्यति मात्रले पुग्छ। त्यसमा खाने सुत्नको लागि चाहिने सम्पूर्ण सामान र स्वास्थ्य सम्बन्धी सामान अनि चेक गर्ने डाक्टर नर्सहरू चाहिन्न र त्यस्ता अनेक समस्याहरू छन् भन्नुभएको छ। सानोकाजी खड्काजी यहाँले भन्नुभएको पनि ठिक हो। फेरि पनि सरकारले हामी व्यवस्थापनको तयारीमा छौँ भनेर सार्वजनिक रूपमा ती किसिमको व्यवस्था भइरहेको जानकारी गराएमा अलिकति के हुन्थ्यो भने आशाको केन्द्र पलाउँथ्यो। अहिलेसम्म सरकारले केही नबोलेको र सरकारले कुनै तयारी नगरेको भन्ने जस्तो किसिमको कुराहरू आउँदाखेरि प्रवासमा रहेका आप्रवासी श्रमिकहरूलाई त्यसले अलिकति बिजेको कुरा हो। हुन त अप्ठ्याराहरू स्वदेशमै पनि छन्। भोलि बिहान स्वदेशमा आइसकेपछि विदेशमा रहेकाहरूलाई क्वारेन्टाइन राख्ने, अब गर्मी चढ्दो छ, अब त्यही किसिमले झुल लगायतका मच्छरले पनि काट्ने छ, झुल लगायतको विस्तारदेखि लिएर सबै कुरा व्यवस्थापन गर्ने सरकारलाई सहज त छैन। फेरि पनि यो अवस्थामा सरकारले विशेष गम्भीर रूपमा यो कोरोना जुन अहिले जनसरकारको विषय छ, कोरोनालाई चाहिँ पहिलो प्राथमिकता दिएर अन्य कुराहरूमा चाहिँ त्यही किसिमले गौण रूपमा अरू कुराहरूलाई गौण रूपमा हेर्नुपर्छ भन्ने हाम्रो माग हो। हामी आप्रवासी श्रमिकहरूको माग हो, त्यो किसिमले हामीले बुझ्नुपर्छ भन्न चाहन्छौँ। यहाँ हामीलाई सीता काफ्लेजी लेख्नुहुन्छ, अमृत सर तपाईँको भनाइ ठिक हो, यसमा सरकारले नै चासो नलिए जस्तो लाग्छ भन्नुभएको छ। हाम्रो तर्फबाट सीता काफ्लेजीले भन्नु जस्तै हाम्रो तर्फ हामीले त्यो सोच्छौँ भने सरकारले पनि अब मात्रै कुवेतमा रहेका आप्रवासी श्रमिकहरू पनि नभइकन करिब अहिले फर्किन चाहने 6 लाखको हाराहारीमा आप्रवासी श्रमिक दाजुभाइ दिदीबहिनी फर्किन चाहनु भएको अवस्था छ। विविध कारणले उहाँहरूलाई एकदम प्राथमिकता फर्काउनु पर्ने अवस्था पनि देखिएको छ। कतिपयको रोजगारी छुट्ने, कतिपयको कम्पनी टुटेर फर्किनै पर्ने, अन्तिम रूपमा फर्किनु पर्ने, कतिपयको यही समयमा कम्पनीले टर्मिनेसन दिने, कतिपयको हामीले हिजो अस्ति कार्यक्रममा डेलिभरी हुने अवस्थामा फर्किनुपर्ने दिदीबहिनीहरू हुन्छ। कतिपय त्यस्तै किसिमका बिमारी भएर विदेशमा भन्दा स्वदेशमा उपचार किसिमले फर्किन चाहने पनि अवस्थामा हुनुहुन्छ। ती कारणले आप्रवासी श्रमिकका यी समस्याहरू नै आफ्नो ठाउँमा एकदम सही छन्। फेरि पनि हुँदाहुँदै पनि सरकारले पनि क्रिया कार्य त गर्दै होला, व्यवस्थापन गर्दै होला भने हामीले इच्छा गरेका छौँ। सरकारले नबोलिरहेको भए पनि फेरि अर्को मेसेज आइरहेको छ हामीलाई सर। गणेश प्रसाद बस्यालजी हुनुहुन्छ, हजुरहरूले भनेको कुरा एकदम सही छ, तर हाम्रा साथीहरूले पनि बुझ्नु पर्यो सरहरूले
डेली यहाँको कानुन भनिरहनु पर्छ भनिराख्नु भएको छ भनेर भन्नुभएको छ। निश्चय नै गणेश प्रसाद बस्यालजी, यो के हुन्छ भने कानुनको अनभिज्ञता छ्याममा हुँदैन भन्ने कुरा हरेक देशमा लागू हुन्छ। नेपालमा मात्रै होइन, विदेशमा छौँ त विदेशकै कानुनलाई हामीले फलो गर्नु पर्यो। त्यहाँको धर्म संस्कृति, त्यहाँको नीति नियम, त्यहाँको प्रशासनिक कानुन र सबै त्यो देशले अङ्गीकार गरेका नीतिहरूलाई हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। त्यस कारणले सबै दाजुभाइ दिदीबहिनी जो जहाँ जसरी हुनुहुन्छ आफू सुरक्षित रहेर उच्छृङ्खल अथवा त्यो किसिमले भोलि बिहान आफूले बोलेका अथवा आफूले दिएका गतिविधि अथवा आफ्नो अभिव्यक्ति, आफ्ना वक्तव्यहरूले त्यो देशको कानुन विरुद्ध गएको मानिएमा हामी दोषी अथवा हामीले त्यसको भोलि बिहान जिम्मेवार भएर सजाय हुनुपर्ने अवस्था आउँदछ। त्यस कारणले सबैले सचेत भइदिनु हुन हामी आग्रह अनुरोध गर्छौँ। यहाँ हामीलाई राम भण्डारी सरले नेपालबाट नमस्ते आनन्द सर, राजन सर, हरि सर अनि अमृत सरलाई स्टे सेफ भन्नुभएको छ। धेरै धेरै धन्यवाद राम भण्डारी सर। समय मिलेमा यहाँ पनि जोडिन सक्नुहुनेछ र यहाँ पनि हजुरको परिवार र त्यो समुदायमा सबै सुरक्षित रहनु होला, स्वास्थ्य सतर्कता अपनाउनु होला भन्न चाहन्छौँ। हजुर सर, मैले फेरि यो हाम्रो लाइभबाट फेरि अहिले के अवगत गराउन चाहे भने हाम्रो यो कोसेली लाइभमा भोलि चाहिँ हाम्रो एनआरएन बहराइनका अध्यक्ष लक्ष्मी गिरिजी आउँदै हुनुहुन्छ। तपाईहरुको कुनै समस्याहरू छ भने तपाईहरुले सम्पर्क गर्नुहोला। विशेष गरी बहराइनका नेपालीहरूको समस्या के छ त? त्यहाँ थोरै संख्यामा नेपाली भए पनि धेरै ठुलो संख्यामा नेपालीहरू संक्रमित भएको अवस्था र एउटै कम्पनीमा 57 जना पनि संक्रमण भएको न्युजहरू आइरहेको थियो। एकजनाको मृत्यु पनि भएको भनिएको छ। हामी त्यसो र एकदमै नजिकै बहराइनको समस्याहरू पनि बुझ्ने क्रममा छौँ। फेरि हामी आजको गेस्ट अमृत तामाङ जो हाम्रो नेपाल जनजाति महासंघ कुवेतका अध्यक्ष हुनुहुन्छ। अमृतजी, विशेष गरी मैले अलिकति फरक प्रश्नलाई यहाँ के जोड्न चाहेँ भने विशेष गरी विभिन्न समय कालखण्डमा आफ्ना भनाइहरूलाई अथवा जनजातिहरूको मागलाई नेपाल सरकारले नसुनेको अथवा संविधानमा नसमेटेका कुराहरू तपाईँहरूको विभिन्न समयमा आउने गर्थ्यो। त्यसलाई अलिकति छोट्याएर सबैले बुझ्ने भाषामा अलिकति भनिदिनुहोस् न, के चाहनुहुन्थ्यो, के भए हुन्थ्यो जस्तो लाग्थ्यो, के भएन जस्तो तपाईँहरूलाई लागिरहेको छ, त्यसलाई अलिकति सबैले बुझ्ने भाषामा भनिदिनुहोस् न। सर, यसमा अलिकति अर्को कुरा नि जोड्न मन लाग्यो। अप्ठ्यारो यसमा अन्यथा नमान्नु होला। अहिले सरकारले चिठीमा भने नि माध्यमिक तहसम्म संस्कृत पनि राख्नु भनेको छ। यसमा पनि होइन, अब नेपाल आदिवासी जनजाति महासंघले पनि कस्तो किसिमको के हुन्छ भने हरेक जातिका आफ्ना जातीय भाषाका कक्षाहरू सञ्चालन गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। संस्कृतलाई मात्रै राख्दाखेरि यसले अन्य अप्ठ्यारो पनि ल्याउन सक्छ। विश्व आदिवासी जनजाति महासंघको कुवेत स्थित एउटा लिडर भएको हैसियतले पनि अमृतजीले त्यसलाई पनि संक्षिप्त रूपमा समेटेर भनिदिनु भएमा आभारी हुन्छु। हजुर, पहिलो कुरो त यो सरकारले पूर्ण रूपमा नेपालको आदिवासी जनजातिहरूमाथि अन्य पूर्ण ढङ्गले अगाडि बढेको छ। त्यसो त सबैभन्दा सुरुमै यो सरकारले केपी शर्मा ओलीको सरकारले नेपालको आदिवासी जनजातिहरूको चाहिँ आफ्नो जुन मौलिक पर्वहरूमा जुन दिइने विधा छ नि, सार्वजनिक विधालाई पनि कटौती गरिदियो है। नम्बर 1, यो सरकारले आदिवासी जनजातिहरूको चाहिँ चाडपर्वमाथि आदिवासीहरूले जुन आफ्नो परम्परागत रूपमा मान्दै आइरहेको जुन सांस्कृतिक पर्वहरूले चाहिँ जुन 62-63 सालको जनआन्दोलन पश्चात पाइने एक दिने विधालाई पनि यो जुन नेकपा सरकारले चाहिँ विधा कटौती गरेर चाहिँ नि हामी आदिवासी जनजातिहरूमाथि अन्याय गरेको छ। नम्बर 1। दोस्रो कुरो, जुन भर्खरै आनन्द सरले उठाउनु भयो यो अहिलेको जुन लेटेस्ट यो केस बनेको छ है, शिक्षा आयोगले चाहिँ संस्कृत भाषालाई अनिवार्य पाठ्यक्रम बनाउने जुन कुरा छ नि, नेपाल आदिवासी जनजाति महासंघले चाहिँ पूर्ण रूपमा विरोध जनाइसकेको छ। नेपाल आदिवासी जनजाति महासंघको चाहिँ विभिन्न प्रदेशहरूमा अन्तर्राष्ट्रिय स्तरबाट नै सबै शाखाहरूले चाहिँ विरोधको जुन ज्ञापन पत्रहरू निकालिसकेको छ। कुवेत आदिवासी महासंघले पनि यसको घोर विरोध गर्दछ। किनभने संस्कृत विषयले चाहिँ हामीले एउटा संस्कृत भाषा किन आवश्यक छ? हामीलाई जनजातिले मात्रै होइन, आदिवासी जनजातिले मात्रै होइन कि नेपालको सन्दर्भमा संस्कृत भाषा, संस्कृत पाठ्यक्रम किन आवश्यक छ?
जनचासोको विषय हो यो है। खास गरी संस्कृत भाषा कहाँनिर प्रयोग हुन्छ त्यो कुरा पनि जनताले थाहा छैन। हुन सक्छ एउटा धार्मिक दृष्टिकोणले हिन्दू संस्कार अनुसार होला संस्कृत भाषा प्रयोग हुन्छ, तर एउटा जुन शिक्षाको क्षेत्रमा संस्कृत भाषालाई चाहिँ एउटा अनिवार्य गराउनु चाहिँ गलत हो। ठिक छ, स्वैच्छिक विषयको रूपमा बनाउन सकिन्छ, तर अनिवार्य जुन विषय बनाउनु एकदमै गलत छ। यसको चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ कुवेत घोर विरोध गर्दछ। यसलाई सच्याउनु पर्छ भन्न चाहन्छु। अनि भन्नुहोस् आनन्द सरहरू। जयनारायणजी जोडिनु भएको छ हामीसँग। जयनारायणजी तपाईँलाई म एकैछिन होल्ड गरेँ, हाम्रो अमृत सरको केही कुराहरू सुनौँ अनि त्यसपछि तपाईँको कुराहरू आउँछ। अमृत सर, अब हामीले लामै कुराकानी गऱ्यौँ, विशेष गरी कुवेतका नेपाली समुदायका अहिलेसम्मका गतिविधिहरूलाई पनि केही कुराहरू समेट्ने अवसर पायौँ। अवैधानिक रूपमा रहेका नेपालीहरू, त्यसै गरी अहिलेको जुन कोरोना महामारी पछिका सृजित समस्याहरू होइन, र अहिले जुन विश्व जुन नेपाल आदिवासी महासङ्घका कुराहरू पनि राख्यौँ। तपाईँले आफ्ना कुराहरू प्रश्न राखिदिनु भयो, त्यसलाई एकदम धेरै धेरै धन्यवाद र तपाईँको समयको लागि धन्यवाद। र तपाईँले केही भन्न चाहे हुन्थ्यो जस्तो कुराहरू अथवा हामीले सोध्न भुलेका कुराहरू केही भन्छु भन्ने टाइपको कुराहरू छ भने क्लोज त भएर राख्दा हुन्छ सर, तपाईँको केही बाँकी छ भने। कोसेली समूह हजुर लगायत कोसेली समूहका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी अहिलेको समय सान्दर्भिक विषय थियो जुन कोरोना भाइरस र यसले परेको असर, र विशेष गरी कुवेतमा रहनु हुने नेपाली कामदारहरूको अवस्था, र त्योभन्दा पनि यो जुन भर्खरै मात्र जुन इलिगल गैर कानुनी रूपमा बस्ने जुन नेपालीहरूको सम्बन्धमा मैले जानेको र बुझेको के कुराहरू मैले राख्न पाएँ, र त्यो अवसर दिनुभएकोमा चाहिँ तपाईँ लगायत राजुन भाइ र सम्पूर्ण कोसेली टिमलाई धन्यवाद दिन चाहन्छु। र जाँदै अन्तमा नेपाल सरकार यो जुन 2/3 बहुमतले बनेको सरकार चाह्यो भने जे पनि गर्न सक्छ। मतलब आफ्नो राष्ट्रहितको लागि हित अनुसारको काम चाह्यो भने गर्न सक्छ, तर हामीले देख्न सक्छौँ हामीले अपेक्षा गरे अनुसारको काम यो सरकारले गर्न सकिरहेको छैन। हामी प्रष्ट रूपमा देख्न सक्छौँ, भर्खरै ताजा कुरा नै हो जुन लिपुलेखको कुराहरू छ है, त्यतातिर अब यो अन्तमा मैले त्यो विषयतिर कटाउन चाहन्न। र सँगसँगै यो जुन गैर कानुनी रूपमा बस्ने जुन नेपालीहरू विशेष गरी कुवेत र दुबईबाट नै भन्ने सुनेको छु। सकेसम्म नेपाल सरकारले यो कार्यलाई चाहिँ अरू कामहरू छोडेर भए पनि छिटोभन्दा छिटो सुरु गर्नुपर्छ। यसको लागि म अनुरोध गर्न चाहन्छु। र सँगसँगै यो गैर कानुनी बाहेक अरू यो कोरोना भाइरसबाट एकदमै असर पर्न सक्छ। जो जुन लिगल्ली रूपमा नि काम गरेर बस्ने जुन कम्पनीहरूबाट धेरै जसो नेपालीहरूलाई कुवेतकै हकमा भन्नु पर्दाखेरि कामबाट जुन निस्कने सम्भावना छ, यानि टर्मिनेट गर्ने अवस्था छ, स्वदेश फर्की भन्ने अवस्था आउन सक्छ। यस्तो अवस्थामा पनि नेपाल सरकारले जुन नेपाल आउन चाहने विदेशमा बस्ने जुन नेपाली श्रमिकहरू छन् उहाँहरूको लागि चाहिँ उचित व्यवस्था गर्नुपर्छ। यसको मतलब अब भन्न सक्दैन कि कति मान्छे कति नेपालीहरू जुन विदेशबाट स्वदेश फर्कँदैछ ती युवाहरूलाई नेपालमा बस्ने वातावरण रोजगारको कुराहरू आउँछ। यावत कुराहरूको चाहिँ व्यवस्थापन गर्नको लागि नेपाल सरकारले अहिलेदेखि नै सोच्नुपर्छ। यही आग्रह गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। अमृतजी, तपाईँले भनिरहँदा तपाईँले जस्तो आउन सक्छ भन्नुभयो, कतिपय साथीहरूको यस्तो समस्याहरू आइसकेको छ। हामीसँग विशेष गरी भिसा सकिएर पनि टर्मिनेसन दिएका होइन, टर्मिनेसनै भएका, त्यसै गरी त अहिले घर जा 6 महिनापछि म काम भयो भने बोलाउँछु भन्ने टाइपका, अनि विशेष गरी कम्पनी सकिएर घर जाने क्रममा रहेको जस्तो अस्ति हाम्रो विष्णु नेउपानेजी एउटा मृतक हुनुभयो, उहाँको श्रीमती लगायत अरू 11 जना त्यही कम्पनीमा पनि हुनुहुन्छ जो घर जानलाई टाइम सकिएर बस्नुभएको थियो। त्यस्ता केसहरू अनगिन्ती छन् र त्यस्ता समस्याहरू नआओस् भन्दा नै आइरहेको अवस्था छ। जो घर नगइ नहुने अवस्थामा रहेकाहरूलाई पनि घर फर्काउन चाहिँ नेपाल सरकारले सहयोग गरोस् अथवा फर्काउनलाई पहल गरोस् भनेर नै हामीले घर जान पाऊँ अभियान पनि चलाएका छौँ। र नेपाली दूतावास कुवेत र परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय लगायत सम्बन्धित निकायसँग हामीले सहकारी गरिरहेका छौँ। एउटा रोइसा होप भन्ने लेख्नु भएको छ, त्यही त म पनि घर जान पाऊँ भनिरहेको छु भन्नुभएको छ।
पक्कै पनि समस्यामा परेका दाजुभाइ दिदीबहिनीहरूलाई जो भिसा सकेका छन्, जो आफ्नो कन्ट्याक्ट सकेका छन्, जो कम्पनीबाट निकालिएका छन्, कतिलाई लामो छुट्टी दिएको छ, कतिलाई टर्मिनेसन दिएको छ, त्यस्ता मान्छेहरू चाहिँ सकेसम्म जानुपर्छ भन्ने हाम्रो पनि कति मान्छे गर्भवती महिलाहरू नेपालमा गएर बच्चा जन्माउने प्लानमा हुनुहुन्छ, त्यस्ता मान्छेहरू बिरामी विशेष गरी हामीसँग 2-3 जना दाजुभाइहरू आइसक्नु भएको छ जो सुगरको लामो टर्मको बिरामी हुनुहुन्छ, एकजनाको तपाईँको अलिकति मुटुको समस्या छ जो घर गएर उपचार गर्न चाहन्छ। यस्ता बिरामीहरूलाई चाहिँ पहिलो प्राथमिकता राखेर सरकारले लैजाओस् भन्ने हामी चाहन्छौँ र हामीले यहाँ पटक पटक पनि भनिसकेका छौँ। सरकारले अहिले कुवेतमा 11 जनाको मृतकहरूको लासहरू बसिरहेको अवस्थामा नेपाल सरकारले मन्त्री स्तरीयको निर्णय भनेर नै सम्बन्धित परिवारले सहमति दिएमा हामी 50,000 रुपियाँ तपाईँलाई सम्मान स्वरूप दिन्छौँ अथवा तपाईँलाई राहत दिन्छौँ। त्यो लास उतै संस्कार गर्ने भन्ने कुरा आएको छ, त्यो एकदम दुःखद छ। हामीले विभिन्न ठाउँबाट विरोध पनि गरिरहेका छौँ, किनभने सास नभए पनि लास त जान पर्छ भन्ने हाम्रो एउटा भनाइ हो। विशेष गरी हामी आफ्नो धर्ममा छौँ, बुद्ध धर्महरूको आफ्नै संस्कार छ, हिन्दू धर्मको आफ्नै संस्कार छ। एटलिस्ट आफ्नो घरमा आफ्नो छोरा अथवा बुवा आमा श्रीमतीहरूले लासहरूलाई पर्खिरहेको अवस्था छ। यस्तो विकराल अवस्था छ। यस्तो अवस्थामा पनि अमृतजी तपाईँले धेरै समय दिनुभयो, तपाईँको आफ्ना कुराहरू राख्नुभयो र हामीलाई पनि धेरै कुराहरू क्लियर गराइदिनु भयो। अन्तमा जाँदा जाँदै तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको समयको लागि, तपाईँको आत्मिक कुराहरूको लागि र तपाईँको यस्तै सोसियल जुन सामाजिक कामहरू सामाजिक अभियानको हातेमालोको हामी सदैव अपेक्षा राख्दै अरू केही भन्न बाँकी भए भन्दै तपाईँलाई बिदा गर्छौँ अनि हामी जयनारायणजीसँग लाग्छौँ। केही छ अरू भन्नु? धन्यवाद अमित सर, हाम्रो स्वीकारेर आउनुभयो, तपाईँलाई धेरै धन्यवाद। हस् धन्यवाद सर। हजुरले त्यहाँ लिभ भन्ने अप्सन छ, त्यहाँबाट लिभ हुन सक्नुहुन्छ। जयनारायणजी तपाईँलाई स्वागत छ। नमस्ते नमस्ते हजुरहरूलाई पनि स्वागत छ मेरो तर्फबाट। तपाईँ धेरै दिनपछि जोडिनु भयो, हुन त धेरै दिन हामी जोडि पनि रहेका छौँ। जयनारायणजी के छ तपाईँको, सुनाउनुहोस्, कहाँ हुनुहुन्छ अहिले, कस्तो चल्दैछ? अहिले कुवेतमा लकडाउनमा छौँ। हजुर 10 तारिकदेखि अगावै सहज रूपमै थिएँ, खैतान स्थितमा म छु। अहिले 10 तारिकदेखि मे 30 तारिकसम्म कुवेत सरकारले जुन कर्फ्यूको आदेश गरेको छ, लकडाउनको पूर्ण रूपले लकडाउनको आदेश गरेको छ, त्यसको पालना गरेर होम क्वारेन्टाइनमै बसेको छु सर। के छ तपाईँले आज कोसेली न्युजको लाइभबाट, यो कोसेली न्युजको यो लाइभबाट के कुराहरू सेयर गर्न चाहँदै हुनुहुन्छ ताकि अरू हामीलाई हेरेर बसिरहनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई फाइदा पुगोस्, अथवा त्यस्ता कुराहरू छन् भने राख्नु होला तपाईँको कुराहरू, साहित्यिक कुराहरू, राजनीतिक कुराहरू अथवा तपाईँका समसामयिक कुराहरू। कोसेली समूहले प्रत्येक दिन आफ्ना कुवेतको विविध समस्याहरूलाई समेटेर यहाँका कुवेतवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रत्येक दिन जानकारी गराइराख्नु भएको छ र सम्पूर्ण कोसेली टिमका साथीहरू, विशेष गरी राजनजी, आनन्दजी, हरिसर लगायतलाई म विशेष हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो प्रविधि कारणले गर्दाखेरि म तपाईँहरूसँग जोडिन पाएको छुइनँ, त्यसमा म आफैलाई क्षमा माग्दै तपाईँहरूसँग पनि क्षमा माग्न चाहन्छु। विशेष गरी कुवेतमा रहेका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुन्छन्, तपाईँहरूले जुन यहाँका वस्तुस्थितिहरू जानकारी गराउँदै हुनुहुन्छ, सबै कुरा करिब करिब भनिसक्नु भएको छ। यी कुराहरूलाई समेटेर मलाई पनि प्रत्येक दिन कम्तीमा 4-5 वटा कलहरू आइरहेछन्, तर मैले पनि आफूले सुने अनुसार, आफूले बुझे अनुसार, हैन, न्युज समाचारहरू देखे अनुसार, त्यही अनुसारका कुराहरू मैले आफूले जति कुरा जानेको छु, बुझेको छु र बुझ्दैछु, ती कुराहरू भनेर उहाँहरूलाई धैर्य धारण गरिदिनु हुनको लागि मैले अनुरोध पनि गरेको छु आफ्नो ठाउँबाट। अब नेपाल सरकार कूटनीतिक नियोग र यहाँको कुवेत सरकारको कूटनीतिक नियोगबाट आपसी सल्लाह गरेर पक्कै पनि आफ्नो देश हामी जान पाउँछौँ भन्ने नै हामीले एउटा के अरे हेरौँ र पर्खौँको अहिले उसमा छौँ। हामी त्यही नै गर्नुपर्छ, किनभने यहाँको कानुन नियमलाई हामीले पालना गर्नु नै पर्ने हुन्छ। विशेष कुरा अब त्यहाँभित्र रहेका जुन जति पनि खानाका कुराहरू छन्, अहिले रमदान छ, अलिकति गाह्रो नै हुन्छ। हामी त लकडाउनमा छौँ, पैसा भई खबुस किन्न त पाइया छैन भने तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, होइन। हिजो मैले आफ्नो व्यक्तिगत घटना सुनाउँछु। म अस्तिको दिन कुवेतको ग्रान्ड ह्याप्परको लागि अपार्टमेन्ट लिएको थिएँ। 5 बजेको अपार्टमेन्टमा म 5 बजे ठ्याक्कै पुगे, तर 200 जना पछाडि बसे, 200 जनाको पछाडि लाइनमा म परे 5 बजे। तपाईको 6 घण्टा लाइनमा बसेर बल्ल सामान किन्न पाइयो, हैन। त्यस्तो अवस्था छ। त्यसैले कृपया तपाईहरुले यी कुराहरु चाहिँ बुझिदिनु
पर्छ जस्तो मलाई लाग्छ। किनभने कुनै अब हामीले भन्ने बित्तिकै म त यो भन्छु क्या, म प्रधानमन्त्री भएको भए त हिजो डकुमेन्ट पाउनु भयो, भोलि म फ्लाइट गराइदिन्थे। तर के गर्नु, सिधा कुरा हो क्या। अब कूटनीतिको प्रधानमन्त्री भएर कुराहरू छ। तपाईँ प्रधानमन्त्री भएर सक्नुहुन्न त्यो पनि काम पनि, यो त्यसको परिस्थिति र होइन, विषम होइन होइन, एउटा भनाइको कुरा हाम्रो मैले भन्न खोजेको मतलब हाम्रो मनमा त्यो छ, तर त्यो मेरो मनमा व्यवहारमा गर्न चाहिँ गाह्रो छ म भन्न खोज्नु भएको सरले। प्रधानमन्त्री भएको भए जुन दिन डकुमेन्ट पायो भोलिपल्टमा फ्लाइट गराइदिन्थे। तर के गर्नु होइन, तर के गर्नु, कुरा त्यही हो। व्यवहारमा सम्भव छैन सरले भन्नु साथी। कूटनीतिक प्रावधानहरू छन् देशमा। तपाईँको सम्पूर्ण कुराहरूको पुरा गर्नुपर्छ। प्रविधिको समस्या छ, साधन स्रोतको समस्या छ। हामी जस्तो एउटा अल्पविकसित देश होइन, भर्खर विकासोन्मुखतिर जाँदैछौँ। हरेक कुराहरू हामी परनिर्भर छौँ। ती कुराहरूलाई पुरा गर्नको लागि त केही न केही समय त दिनुपर्छ। मेरो भनाइ त्यही हो। हामी नेपाली हौँ, पक्कै जान्छौँ होइन, जान्छौँ। नेपाल सरकारमा, नेपाल सरकारको सदनसम्म पनि कुरा उठेको छ। प्लस आज नीति तथा जुन सरकारको नीति तथा कार्यक्रममा राष्ट्रपतिज्यूले जुन प्रकारको सम्बोधन गर्नुभएको छ, पक्कै पनि आशा पलाएको छ। प्रवासमा बसेका नेपालीहरूलाई आशा पलाएका छन् होइन। तर हामीले हेरौँ र पर्खौँ गरौँ, धैर्य धारा गरौँ, पक्कै पनि हामी जान्छौँ भन्ने मलाई विश्वास छ क्या। हस् जयनारायणजी, तपाईँले रियल्ली एकदमै राम्रो कुरा गर्नुभयो। यहाँ एकजना साथीले प्रेम सागरजी लेख्नुभयो, मेरो त झन् न त सिभिल आइडी नै बनेको 2 महिनाको भिजा थियो, सक्यो, फर्किने भनेको खोइ क्या हो खोइ भन्नुभयो। खोइ क्या खोइ भन्नुभयो। प्रेमजी अहिले एकदमै गाह्रो अवस्था छ। प्रेमजीको कुरा मसँग ठ्याक्कै मेल खाएको छ, मैले नै उत्तर दिन्छु उहाँलाई है। ल दिनुहोस् न। प्रेम सर, म पनि भर्खर कुवेतमा कम्पनी चेन्ज गरेको 3 महिना भएको छ। पुरानो कम्पनी छोडेर नयाँ कम्पनीमा मैले पनि भिसा लगाएको छु। तर ठ्याक्कै भिसा लगाउने बेलामा तपाईँको लकडाउन परिदियो। कुवेत सरकारले लकडाउन घोषणा गर्यो। लकडाउन घोषणा गरिसकेपछि मलाई चाहिँ 3 महिनाको एक्सटेन्सन भिसा आन्थ्यो। तर त्यो 3 महिनाको त्यो एक्सटेन्सन भिसा पनि सकिएको छ। अहिले म पनि भिसा विहीन नै भएको छु होइन। तर कम्पनीका एचआर म्यानेजमेन्ट ग्रुप र कम्पनीका मन्दुकले भनेका छन् तपाईँको भिसा मार्चमा यदि सकिएको छ भने तपाईँको भिसा अटोमेटिकली लाग्छ, तपाईँ टेन्सन गर्नु पर्दैन। मार्च भन्दा पछाडि जुन अप्रिलतिर सकिएको छ भने अलिकति गाह्रै हुन्छ। मार्चमा सकिएका भिसाहरूलाई मलाई लाग्छ पुनः रिन्युअल हुन्छ जस्तो लाग्छ, किनभने मलाई कम्पनीले त्यही अनुसारले निर्देशन दिनुभएको छ। यहाँ सुबिना लामाजीले लेख्नुभयो, नमस्कार सरहरूलाई, यहाँ हामी ठिकै छौँ, तर यस्तै हो भने यहाँ नै राख्ने हो भने भोलि भाइरस नहोला भन्न सकिन्न। हाम्रो सुझाव भनेकै यहीँ चाँडोभन्दा चाँडो लानु पर्यो। नेपाल गभर्मेन्टले खै त कहिले लाने हो त? कि नेपालीको नगरी होइन भन्नु पर्यो, नागरिक होइन भन्नु पर्यो, नत्र भने चाँडो उद्धार गर्नु पर्यो भनेर लेख्नु भएको छ लामाजीले। लामा सुबिनाजी, तपाईँ हाम्रो नियमित दर्शक पनि हुनुहुन्छ र हामीले भनि पनि रहेका छौँ। र मैले अघि पनि भनेर फेरि पनि एउटा कुरा के दोहोऱ्याएँ भने कुवेत सरकारको सेल्टरमा अहिलेसम्म 28,000 जनामा हिजोसम्म जम्मा फर्किएको भनेको 6,000 जना, 6,918 जना। त्यसमा इजिप्सियनहरू 4,390, बङ्गलादेशी 629, फिलिपिनो 1,821 र इन्डोनेसियन 78 जना मात्रै। भनेपछि अरू सबै बाँकी हुनुहुन्छ, जस्तो भारतीयहरू, पाकिस्तानीहरू, अरू बाँकी देशका धेरैजनाहरू बाँकी हुनुहुन्छ र नेपालको पनि बाँकी हुनुहुन्छ। आज अहिले भर्खर हाम्रो जयनारायणजीले र हाम्रो आनन्द सरले पनि भनिसक्नुभयो, नेपालबाट चाहिँ अलिकति नेपाल सरकारले सकेसम्म छिटो फर्काउनको लागि उच्च स्तरीय तहमै कुराहरू भइरहेको छ। र मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, कुवेत सरकार र युए सरकारले नेपाल सरकारलाई आधिकारिक रूपमै आफ्नो नागरिकहरूलाई फिर्ता ल्याउनलाई पत्र पठाइसकेको छ। छिट्टै पनि तपाईँहरूको फ्लाइट हुन्छ अथवा छिट्टै तपाईँहरू फर्किन पाउनुहुन्छ। एटलिस्ट 10-15-20 दिनभित्र तपाईँहरू जानु पाउनुहुन्छ। त्यही भएर निर्धक्क रूपमा बस्नुहोस्। तपाईँलाई लाइभहरू यस्तो कुराहरू कुवेतको नीति नियम भन्दा बाहिर गरेर चाहिँ नगर्नु होला, त्यही भन्न चाहेँ। अर्को एउटा सुजन सर होइन, जयनारायण थारू सर हो अरे।
अनि यहाँ उहाँले सुजन सर नमस्कार भन्नुभयो अनि फेरि उहाँले चाहिँ सुजन मैले जयनारायण थारू भनेको उहाँले सुजन सरले हेरिरहनु भएको छ अरे सुजन सर नमस्कार रे भनिदिनु भनेको छ कि सुजन सर नमस्कार हजुर नमस्कार ए वाचिङमा हुनुहुँदो रहेछ अरे ठिक छ हामीसँग करिब करिब कुरा यति नै हो विशेष गरी जयनारायण थारूजी हाम्रो कोसेली समूहकै सदस्य हुनुहुन्छ र उहाँ नेपाली समाज कुवेतमा पनि आबद्ध हुनुहुन्छ हामीसँग केही कुराहरू लेख्ने कुराहरू पनि सँगै हुनुहुन्छ एउटा पत्रकारिता पनि गरिरहनु भएको हुनुहुन्छ र विशेष गरी उहाँले नेपाली समाज कुवेतमा रहँदा अथवा आफ्नै ठाउँबाट कोसेलीसम्म रहँदा हरेक ठाउँबाट फ्रन्ट लाइनमै जस्तो अवैधानिक कामदारहरूको जुन एमनेस्टी खुलेको समयमा पनि फ्रन्ट लाइनमै धेरै कामहरू गर्नुभएको थियो अवश्य पनि उहाँलाई पनि धेरै कलहरू आइरहेको छ उहाँले बसको सुविधा दिनुभएको थियो धन्यवाद हाम्रो जयनारायणजी त्यसै गरी अर्को कमेन्ट आनन्द सर हामीलाई यहाँ राजेन्द्र सबिना राईजी लेख्नुहुन्छ हजुर नमस्कार खै हाम्रो नेपाल सरकार के भएको अल्छी गरिरहेको छ इलिगललाई दिदीबहिनी दाजुभाइहरूलाई बिजोग भएको छ भन्नुहुन्छ हाम्रो सबैको क्वेशन आइन्छ मैले यो कुराहरूको यो क्वेशन प्रश्नको उत्तर अघि नै पनि मैले दिइसकेको छु मैले भनिसकेको छ कुनै पनि कुराहरू एउटा कानुनी प्रक्रियाले हुन्छ कूटनीतिक प्रोटोकल कुराहरू हुन्छन् प्रोटोकलहरू मिलाउनु पर्ने कुराहरू हुन्छन् त्यतिकै हामीले आज भन्यौं भोलि हामी जान पाइन्छौं भन्ने छैन किनभने यहाँका सरकार र नेपाल सरकारको बीचमा आफ्नै कुराहरू छन् किनभने यहाँका जुन 3500 नेपालीहरू छन् ती नेपालीहरूलाई नेपालको एयरपोर्टमा उतारिसकेपछि त त्यतिकै त छोड्नु भएन किनभने कुवेत एउटा कोरोना प्रभावमा एकदम संक्रमण भएको देश हो त्यहाँ नेपालमा गएर तिनीहरूलाई उचित व्यवस्थापन गर्नु पर्यो नेपाल सरकारले क्वारेन्टाइनको व्यवस्थापन गर्नु पर्यो स्वास्थ्य सामग्रीहरूको व्यवस्थापन गर्नु पर्यो त्यसैले मैले अघि पनि भने नेपाल जस्तो देशमा एउटा साधन स्रोतको कमी भएकोले ती साधन स्रोतहरू परनिर्भरताको आधारमा जुन नेपालमा त्यो छ त्यो अरूको देशबाट मगाएर जुन सबै कुराहरूको पूर्ति गरिसकेपछि अवश्य नेपालीहरूको फ्लाइट हुन्छ तपाईहरु धैर्य धारण गरिदिनुहोस् हैन लाग्छ 10 दिन 15 दिन 20 दिनसम्म लाग्न सक्छ हैन त्यो कुराहरू छन् किनभने फेरि अहिले पूर्ण रूपमा नेपालमा पनि लकडाउन छ कुवेतमा पनि लकडाउन छ यहाँका सरकारी निकायहरू खुल्या छैनन् अति विशिष्ट कामहरू अति विशिष्ट निर्णयहरू मात्रै गरिया छन् हैन त्यसैले यी कुराहरूलाई हामीले सोचेर हैन हामीले धैर्य गरेर चाहिँ राख्यौं भने पक्कै पनि हामी नेपाली हौं हामी एक दिन आफ्नो माटोमा जान्छौं भन्ने मलाई विश्वास छ हस् जयनारायणजी विशेष गरी हामीलाई हेरिरहने दर्शक श्रोताहरूलाई यो जुन कोसेली लाइभबाट हामी तितोपाली.com कोसेली लाइभमा छौं र हामीलाई सधैँ चाहिँ आज पनि तपाईहरुले हेरिरहनु भएको छ तपाईहरुको प्रश्नहरू हैन तपाईहरुको सुझाव सल्लाहको हामी सधैँ अपेक्षा गर्दछौं र भोलिको कार्यक्रममा यदि हामीलाई टेक्निकल समस्या भएन भने बहराइनबाट नेपाल गैर आवासीय नेपाली संघ अथवा एनआरएनए बहराइनका अध्यक्ष लक्ष्मी गिरीजी जोडिँदै हुनुहुन्छ विशेष गरी बहराइनमा रहेका नेपालीहरूको समस्या के छ त हामीले उहाँसँग धेरै कुरा बुझ्नेछौँ र हरेक दिन हामीले एकजना गेस्ट लिएर आउँदै विचार गरेका छौँ समयले र प्रविधिले साथ दिएमा हैन आराम छ तपाईहरुको केही प्रश्न छ भने प्रश्न हाम्रो बहराइनको एनआरएनसीसी बहराइनका नेपाली गएर समाचार छ भने तपाई केही समस्या छ भने हामीलाई क्वेशन पठाउन सक्नुहुन्छ बहराइन भित्र रहनु भएका नेपालीहरुको केही समस्याहरू छन् भने कोसेली पेजको कोसेली पेजमा तपाईहरुले डाइरेक्ट कमेन्ट गर्न सक्नुहुन्छ वा त कोसेली पेजमा मेसेज पनि गर्न सक्नुहुन्छ हामीले ती प्रत्येक तपाईहरुले गर्नु भएको कमेन्ट मेसेजलाई हामीले सल्लाह सुझावको स्वरूप लिएका छौं ती सल्लाह सुझावहरूलाई हामीले सम्बन्धित ठाउँमा पुर्याउने जमर्को गर्छौं यदि सक्छौं भने हाम्रो क्षमताले भ्याएसम्म हामीले गर्छौं तपाईहरुले कृपया बहराइनमा रहनु भएका दाजुभाइ तथा दिदीबहिनीहरु कोसेली पेजमा कमेन्ट बक्समा आएर या त मेसेज बक्समा आएर तपाईहरुले मेसेज वा कमेन्ट गर्न सक्नुहुन्छ अनि साथै यो अस्तिदेखि हाम्रो एकजना बोलेनबाट वाचिङ गरेर हेरिरहनु हुनुहुन्थ्यो उहाँ एकजना उहाँ कमेन्ट गरिरहनु भएको थियो उहाँलाई पनि भोलि विशेष साथ अनुरोध साथ उहाँ पनि जोडेर केही तपाईँ सल्लाह सुझाव राख्नु अनुरोध पनि गर्दछु उहाँ आनन्द सर अब हामी चाहिँ अन्तिम भयो अब हामी करिब समय पनि झन्डै 1.5 घण्टा हुन लाग्यो अब हामी बिटमातिर जाउँ सर आनन्द सरले बिटमान हुन्छ सरहरु जाँदा जाँदै म के भन्न चाहन्छु भने अहिलेसम्म 45 लाख भन्दा बढी विश्वभर कोरोना संक्रमित भएको र 3,04,000 भन्दा बढीको मृत्यु भइसकेको यो अवस्थामा करिब 17 लाख भारारी पुग्ला छ 16,84,000 भन्दा बढी रिकभर भएर फर्किएको छन् नेपालको अपडेट मैले यसअघि यहाँहरुलाई बताएको थिएँ 258 जना कुल संक्रमित र 36 जना रिकभर भनेको भर्खरै
9 जना थपिएर फेरि 267 जना पुगेको यहाँहरूलाई दुःखद खबर सुनाउन चाहन्छु। त्यसै गरी प्रवासमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित स्वास्थ्य रहनु हुन एकदमै हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। नेपालमै संक्रमित भएकाहरूलाई अस्पतालमा गएकाहरूको पनि यहाँ व्यथा सुनाइरहनु आवश्यक छैन। फेरि पनि यहाँ हेर्न चाहन्छु भने आजै मात्रै मैले दिउँसो अनलाइन खबरमा हेरेको थिएँ, अनलाइन खबरकै पत्रकार हुन्छ उहाँले, विराटनगरमा जब उहाँ पत्रकार नै हुनुहुन्छ, जब उहाँलाई कोरोना संक्रमण भएर आइसोलेसनमा जानुभयो, उहाँलाई त्यहाँको अभिगत उहाँले मजाले लेख्नु भएको छ, सबैले पढ्न सक्नुहुन्छ। न अस्पतालमा पानीको अवस्था, पानी छ, न त्यहाँ फिल्टर छ, फिल्टर गरेर खानाको समयमा आउने थालमा तरकारी मात्रै परेछ मेरो भागमा भनेपछि कस्तो अवस्था छ। नेपाल सरकारको आफ्नो आर्थिक दुरावस्था पनि हो। एक त सरकारले व्यवस्थापन गर्दैन, लगेन मात्रै नतालिउँ। यहाँले जो जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला। त्यहाँ रहँदै गर्दा पनि सरकारले पक्कै पनि व्यवस्थापन गर्नेछ। हामीले अहिले भन्नुपर्दा त्यहाँ रमजानको समय छ, त्यस कारणले दिनमा यहाँहरूलाई खाना नमिलेको भए पनि साँझमा र बिहान हुनुभन्दा अगाडि नै अबेर राति पक्कै पनि 2 पटक दिएको छ होला। यो समयमा बाँचा र बचाउको अवस्थालाई सबैले चाहिँ मनन गरिदिनु होला। यो गम्भीर अवस्था भनेको तपाईँको मात्रै होइन, सम्पूर्ण संसारभर रहेका मानव जातिकै लागि एकदम चुनौतीको विषय हो। त्यस कारणले जो जहाँ जसरी रहनुभएको छ सुरक्षा सतर्कता अप्नाइदिनु होला। झोलिलो पदार्थहरू धेरै खाइदिनु होला। सरसफाइमा विशेष ध्यान दिनु होला। र इनकेस अफ कुनै कोरोना संक्रमण नै भएछ भने पनि नतालिनु होला। कुनै ठुलो रोग होइन यो, एउटा संक्रमण चाहिँ छिटो फैलिने तर ज्यानै लाने भन्ने चाहिँ होइन। अरू जस्तो हामीलाई अरू बेलामा लाग्ने फ्लूहरू हुन्छ नि, रुगाखोकी, त्यस्तै समानको यहाँले सम्झिनु भयो अवश्य पनि कोरोना हामीले जित्न सक्छौँ। हाम्रो यो लाइभ हेरेर बसिरहनु भएका तमाम संसारबाट हेरिरहनु भएका नेपाली लगायत जोसुकै पनि फेसबुक लाइभमा भन्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैलाई हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। र हाम्रो कोसेली न्युजको यो लाइभ लगायतका विभिन्न समाचार सूचना खेलकुद मनोरञ्जन लगायतका सम्पूर्ण समाचारहरू प्राप्त गर्नको लागि हामीलाई ट्विटर मार्फत कोसेली न्युज टाइप गरेर फलो गर्न सक्नुहुनेछ। त्यसै गरी इन्स्टाग्राममा पनि कोसेली न्युज नै टाइप गरेर फलो गर्न सक्नुहुनेछ। त्यसै गरी युट्युबमा भने कोसेली न्युज तितोपाटी टाइप गरेर यहाँहरूले युट्युब सब्सक्राइब गरी हाम्रा प्रस्तुति हेर्न सक्नुहुनेछ भन्दै आजको यो लाइभ प्रसारण नियमित रूपमा दैनिक रूपमा हुँदै आएको लाइभ प्रसारणमा हामीले कोभिड-19 को ताजा अपडेटको साथमा समसामयिक कुराकानीको लागि हाम्रो कुवेत स्थित आदिवासी जनजाति महासङ्घका अध्यक्ष अमृत तामाङज्यूलाई निम्ताएका थियौँ। उहाँले पनि एउटा सकारात्मक, रचनात्मक र महत्त्वपूर्ण सल्लाह सँगसँगै आप्रवासी श्रमिकहरूका समस्याहरू र के कसरी श्रमिकहरूलाई उद्धार गर्न सकिन्छ उहाँका आफ्ना महत्त्वपूर्ण सुझावहरू दिएर जानुभएको छ। उहाँलाई पनि हामी एकदम धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। आजकै लाइभमा हामीसँग जोडिनु भएको छ कोसेली समूहका सचिव एवं नेपाली समाज कुवेतका महासचिव हुनुहुन्छ हैन? उपाध्यक्ष हुनुहुन्छ। उपाध्यक्ष जयनारायण माझ पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँले कस्तो मिठो रूपमा भन्नुभयो, म प्रधानमन्त्री भएको भए एकै दिनमा लैदिन्छु, तर भनेर मात्रै हुँदैन, व्यवस्थापन गर्न पक्कै पनि त्यहाँ रहेको चुनौतीहरू छन्, सरकारलाई पनि गृह कार्य गरिरहेको हुनसक्छ र भौतिक संरचनादेखि बस्ने खाने सुन्न चाहेको छ। एक देशकोलाई मात्रै ल्याउने अरू देशको नल्याउने भन्ने कुरा हुँदैन। त्यस कारणले सबैले यो समस्यालाई बुझ्नुहुन र सरकारले पनि गम्भीर बनिदियोस्। जसरी आप्रवासी समस्याहरू विकराल हुँदै गइरहेका छन्, संसारभर कोभिड-19 को महामारी फैलिएर गएको छ, यो विषयमा सरकारले पनि एकदम गम्भीर भएर यसमा हामीले ध्यान आकर्षण गराइरहेको विभिन्न अनलाइनहरू र विभिन्न सङ्घ संस्थाहरू जस्तै हामी नै आबद्ध भएको श्रमिक सञ्जाल र अन्य संस्थाहरू मार्फत घर फर्किन पाऊँ भन्ने अभियान पनि मन्त्री परिषदसम्म पुगिसकेको कुरा छ, अवस्था छ। यो विषयलाई सबैले गम्भीर रूपमा लिइदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेको छौँ। यति भन्दै हामीसँग यो लाइभमा एकदम महत्त्वपूर्ण पात्रको रूपमा रहनुभएको हाम्रो हरि सरले मैले छुट्टिँदै गर्दा यो सुरक्षा कुराहरू गर्दै गर्दा मैले यहाँ एउटा नोट लेखेको थिएँ, अलिकति भुलेछु भन्नलाई। र हामीले आज कुवेतमा के छ भने मैले अघि नै भने 3 जनाले हिजो मात्रै आत्महत्या गर्नुभएको थियो कोरोनाकै कारणले जस्तो लाग्छ। त्यो अलिकति आइरहेको त्यसलाई भइरहेछ। अनि आज मात्रै 77 जना बाहिर हो त्यो चाहिँ। अनि यो अब्दुल अल सालिम कोअपरेटिभ भन्ने छ जुन सिटीको छेउमा, त्यहाँ चाहिँ 77 जना त्यहीँको स्टाफहरू चाहिँ आज कोरोना संक्रमणबाट संक्रमित भएको भन्ने न्युज भर्खर आएको छ। एकदम दुःखद अवस्था छ। त्यसकारण तपाईँ हामी
हजुर यो एउटै कोअपरेटिभमा 77 जना चाहिँ आज संगठन भएको र हिजो पनि सालमिया कोअपमा 19 जना हो कि या 17 जना चाहिँ त्यहाँ पनि हुनुभएको थियो। एकदम दुःख छ। त्यसकारण तपाईँ हामी कोअपको विषयमा सम्पूर्ण कुवेतको मोस्टली धेरै कोअपमा त्यस्तै त्यहाँको कामदार सम्पूर्ण भएको धेरै कोअप बन्द भइसकेको छ। 77 जना 80 जना 110 जना यो विभिन्न न्युजमा आइरहेको धेरै भइरहेको छ। यो त दुःख लाग्दो खबर पनि हो। तपाईँ हामी जो जहाँ जसरी रहे पनि सुरक्षित रहनु पर्यो र यो 4:30 देखि 6:30 सम्म 2 घण्टा जुन बाहिर जाने टाइम दिएको छ त्यो टाइममा सकेसम्म बाहिर नजान म अनुरोध गर्दछु। त्यति हो आनन्द सर। किनभने त्यहाँ झन् बाहिरै जानु छ भने छिमेकी साथीकोमा नजानु होला, छिमेकी साथीबाट पनि दूरी बनाएर हिँड्नु होला। ठिक छ, यहाँहरूलाई खुट्टा केही समय होइन तन्काउँछु अथवा यसो एक्सर्साइज हुन्छ टोलमै, अन्यत्र होइन। आफू बसेको जहाँ बसिन्छ त्यही वरिपरि घुम्न चाहनुहुन्छ भने पनि सामाजिक दूरीलाई एकदमै ख्याल गर्नु हुन हामी आग्रह गर्दछौँ। त्यति भन्दै जयनारायण सरले क्लोजअपमा केही भन्न चाहनुहुन्छ? म चाहिँ एउटा के कुरा राख्न चाहन्छु भने अहिले जस्तै अहिले कुवेत सरकारले जुन खाद्यान्न सामग्रीहरू जुन कोअपरेटिभ र जामिया मार्फतहरू जुन बिक्री वितरण गरिरहेछन् त्यसको लागि तपाईहरूले जुन एउटा यहाँको एउटा एप्स छ त्यो एप्समा गएर तपाईहरूले आफ्नो नाम दर्ता गराएर होइन त्यो अवस्थामा त्यो जुन तपाईँको इमेलमा जुन एउटा त्यो आउँछ नोटिफिकेसन आउँछ त्यो नोटिफिकेसनलाई तपाईँले स्क्रिनसट गरेर यदि सामान किन्न जाने बेलामा तपाईँलाई कसैले बाटोमा पुलिसले कसैले रोक्यो भने तपाईँले त्यो स्क्रिनसट गरेको जुन त्यो फोटो देखाइदिनु भयो भने तपाईँलाई त्यहाँसम्म जानको लागि सजिलो हुन्छ। किनभने त्यहाँ हामीले सामान किन्न जाँदाखेरि त्यो देखाइदियो भने त्यो एउटा हाम्रो पास स्वरूप भएकोले गर्दाखेरि हामीले त्यसरी पनि सामानहरू किन्न सक्छौँ होइन। त्यसैले हामीलाई एकदम अति आवश्यक कुराहरू छन् जुन परिपूर्ति गर्नुपर्ने त्यो कुराहरूलाई परिपूर्ति गर्नको लागि मात्रै बाहिर जाउँ। अरू सबै भनेको स्टे होम, हामी आफ्नो ख्याल आफै गरौँ, कोरोना आफै हामीबाट पन्झिन्छ जस्तो लाग्छ मलाई सर। म अन्तमा यति नै भन्न चाहन्छु। राजन सर केही भन्दै अब चाहिँ सबैजना अब सबै जति आउनुभयो अमित सर तपाईँ सबै आएर सहयोग गर्नुभयो होइन, सबैलाई धेरै धन्यवाद। विशेष रूपमा अब जो जहाँ हुनुहुन्छ सेफ भएर स्टेङ होम भएर बसौँ र बाहिर जानलाई उहाँ जय सरले भने जस्तो धेरै आतुर नगरौँ, सकेसम्म नजाउँ त्यो समय होइन। एकदम भिडभाड मान्छेहरू निस्केर एकदम भिडभाड हुँदो रहेछ। अस्ति म एकचोटि गएको थिएँ। त्यसै गरिकन जति हाम्रो सेन्टरमा बसेका दाजु दिदीबहिनीहरूले चाहिँ यसरी भिडियो बनाएर फोटो खिचेर यसरी पब्लिक नगर्नु, भोलि तपाईँलाई पनि आवश्यक पर्ला। यो कुरा हामी दोहोऱ्याइदिएर हामी भनिरहेको छु र तपाईँलाई त्यस्तो समस्या भयो भने हाम्रो लाइभमा आएर तपाईँले समस्या राख्नु पनि सक्नुहुन्छ। हाम्रो कोसियल न्युजको गएर मेसेज गर्दा पनि हामी त्यसलाई फलो गरेर हामी तपाईँलाई समस्या सम्बन्धी ठाउँमा पुर्याउनेछौँ। त्यसको लागि चाहिँ ढुक्क हुनु होला भन्दै हामी आजको लाइभबाट सबैजनालाई धेरै धन्यवाद सहित बिदा चाहन्छु। हस्, धन्यवाद। नमस्ते। नमस्ते।